हिजोसम्मको कुरामा कसैलाई के भन्नु छ अथवा हिजो मैले पढाइ पछाडि कसैले केही नयाँ कुरा डिस्कभर गरेको छ, सोध्नु मन लागेको छ भने त्यहाँबाट सुरु गरौँ न। केही छ कसैको? कसैको केही पनि छैन भन्ने बुझेन मैले। हामीले चाहिँ अहिलेसम्म के गर्यौँ भन्ने कुराको नि अलिकति गज्याङ मज्याङ पो भयो कि जस्तो लाग्छ मलाई। धेरै थोक भने नि त त्यो भएको हुनाले ठ्याक्क म स्टेप बाई स्टेप यो गर्ने भन्ने किसिमको एउटा त्यो चेक म्यानुअल जस्तो त्यो पिडिएफ चाहिँ म चाँडै उपलब्ध गराउँछु ल। त्यो भयो भने चाहिँ थाहा हुँदैन, के अरे झुकिँदैन। आखिर गर्न त हामी सबैले जानेकै छ होइन। अब आज चाहिँ हामी के गरौँ भने नि अहिलेसम्म हामीले चाहिँ वास्तवमा अलमोस्ट सबै काम सकाइसकेको हो क्या। मेरो म्युट त छैन, म्युट छैन। अहिलेसम्म हामीले अलमोस्ट काम चाहिँ सकाइसकेको हो है। अब आज चाहिँ हामी के गर्छौँ भने एउटा सियर वाल डिजाइन है, अनि अर्को स्ल्याब डिजाइन पनि भ्याइएछ भने भ्याइन्छ होला। अब सियर वाल डिजाइन चाहिँ मैले अन्तिममा किन गराएको भने जसरी हामीले यो बिम कलमको डिजाइनको लागि चाहिँ सुरुमा डिफाइनदेखि लिएर मोल्डिङदेखि लिएर सबै हामी आफैले गर्न पर्यो नि सुरुदेखि अन्तिमसम्म। त्यसरी नै सियर वालको लागि पनि हामी डिफाइनदेखि लिएर मोल्डिङदेखि लिएर डिजाइनसम्म चाहिँ त्यही फ्लोमा जान्छौँ क्या। अनि अगाडि हामीले जे पढिसक्यौँ ठ्याक्कै त्यही फ्लोमा त्यही प्याटर्नमा जाने भएको हुनाले त्यसपछि बुझाउन सजिलो होला भनेर मैले सियर वाल गर्न खोजेको हो। अब सियर वाल भनेको हामीले नर्मल्ली सुनेकै छौँ है। अहिलेसम्म हामीले जस्तो वाल त हामीले पनि यहाँ पनि लगायौँ होइन, तर वाललाई यहाँ फिजिकल्ली हामी देख्न सकिँदैन नि त। वाल भनेको अहिलेसम्म हामीले जुन वालको कुरा गरिरहेको छौँ यो वालले चाहिँ बिल्डिङमा पार्टिसनभन्दा बाहेकको केही पनि अरू काम गर्दैन है। एउटा मान्छेको प्रयोजनको लागि पार्टिसनको काम गर्ने हो, अनि स्ट्रक्चरको लागि त्यो सिर्फ एउटा बिम लोड हो है, बिममा आउने लोड हो, बिम अथवा स्ल्याबमा आउने लोड हो। तर सियर वाल भनेको चाहिँ यसको प्रयोजन फरक हुन्छ। सियर वालमा चाहिँ हामीले जसरी स्ल्याबमा रिभार्सहरू दिइराखेको हुन्छ दुईटा जालीमा, त्यसरी नै सियर वालमा पनि हामीले यसरी जालीहरू दिन्छौँ। अनि जसरी बिमको चाहिँ तलैबाट फुटिङ उठाइरहेको हुन्छौँ त्यसरी सियर वालको पनि उठाउँछौँ। त्यो भएको हुनाले सियर वाल चाहिँ स्ट्रक्चरल कम्पोनेन्ट हो है हाम्रो। अब सियर वाल सामान्यतया यदि हामीले रेसिडेन्सियल बिल्डिङ गर्दैछौँ भने सकेसम्म हामी दिँदैनौँ, किनभने यो पनि कन्क्रिट एलिमेन्ट भएको हुनाले कस्ट एकदमै हाई आउन जान्छ। तथापि मैले अस्ति पनि भने एकदम सम्म जग्गा छ, हामीले डिजाइन गरिरहेको बिल्डिङको कन्फिगुरेसन पनि एकदम रेगुलर छ भने पनि कहिलेकाहीँ टोर्सन नमिलेर चाहिँ हामीले टोर्सन एकदमै बढी आइरहेको हुन्छ। टोर्सन घटाउनको लागि पनि हामीले एकतिर राख्नुपर्ने अवस्थाहरू आउन सक्छ क्या है। यसरी चाहिँ स्ट्रक्चरली डिमान्ड नगरेको केसदेखि बाहेक हामी नर्मली यो हाल्दैनौँ। तर पहाडको घरको केसमा गर्ने हो भने घरहरू नर्मल्ली स्लोपी सोइल प्रोफाइलमा हुन्छ होइन, अनि त्यहाँनिर चाहिँ अर्थ प्रेसर पनि आउने सम्भावना धेरै हुन्छ। अब त्यस्तो केसहरूमा चाहिँ हामीले हाल्नुपर्छ। अब नर्मली सियर वाल चाहिँ हामी केमा दिन्छौँ भन्दाखेरि बेसमेन्टमा दिन्छौँ। जस्तो हामी बेसमेन्ट पार्किङको कुरा गर्छौँ नि, बेसमेन्ट पार्किङ भनेको के हो भन्दाखेरि हामी तल जमिनमा चाहिँ एक्सकाभेट गर्नु हो। जमिनमा एक्सकाभेट गर्नु भनेको त्यहाँ त वरिपरि त सोइलबाट आउने सिपेजको समस्या अथवा इभन सोइल अर्थ प्रेसरको समस्या है, त्यो कुरालाई त हाम्रो नर्मल इटाको वालले अथवा अरू कुनै ब्लकले त धान्दैन। त्यस्तोमा हामीले सियर वाल लगाउनु पर्ने हुन्छ। बेसमेन्ट हो भने कम्पलसरीली सियर वाल। अनि अर्को भनेको चाहिँ यदि हाम्रो बिल्डिङमा चाहिँ लिफ्टहरू आइरहेको छ भने है, लिफ्टहरू आइरहेको छ भने पनि त्यो लिफ्टको वरिपरि पनि लगाउनु पर्ने हुनसक्छ, नट कम्पलसरी। तर लिफ्ट केस हुन्छ नि, लिफ्ट भनेको त पुल्ली जस्तै नै हो होइन, पुल्ली मेकानिजम त हो। त्यो लिफ्ट केस हुन्छ जुन माथि त्यतापट्टि लगाउनु पर्ने हुनसक्छ। अनि अघि मैले भनिहालेँ हाम्रो स्लोपी ल्यान्डमा है, अलिकति हिली एरियामा हामीले डिजाइन गरिरहेको छौँ। काठमाडौँकै कुरा गर्ने भने पनि त्यो माथि बुढानीकण्ठ टोखा एरियामा हामी देख्न सक्छौँ, किर्तिपुर एरियामा होइन, अलिकति स्लोपी प्रोफाइल आयो भने। अनि अर्को भनेको मैले भनिहालेँ स्ट्रक्चरली चाहिँ टोर्सन एकदमै हाई आइरहेको छ। टोर्सन हाईको मतलब अस्ति मैले भनेको थिएँ नि, बिल्डिङहरू चाहिँ एकतिर धेरै घुमिरहेको छ भने त्यसको अपोजिटमा पनि हामीले कहिलेकाहीँ चाहिँ यसलाई इन्ट्रोड्युस गराएर टोर्सन घटाउने प्रयोजनको लागि पनि हाल्नुपर्ने हुन्छ है। सबैभन्दा सुरुमा यो बुझौँ। अब हाम्रो यहाँ यसमा चाहिँ सियर वाल डिफाइन गर्नको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि एकदम सिमिलर प्रोसेस होला।
किन गइरहेछ नि ल डिफाइनमा जानु पर्यो है अनि हामी सेक्सन प्रपर्टिजमा जान्छौँ है यो एकदमै सिमिलर प्रोसेस छ नि है त्यसपछि हामीले फ्रेम सेक्सन जानिसक्यौँ स्ल्याब सेक्सन जानिसक्यौँ अब हामी वाल सेक्सन्समा जान्छौँ है अब यहाँ अलरेडी वाल 1 छ यसलाई डिलिट त गर्न मिल्दैन हैन यसैलाई मोडिफाई गर्ने हुन्छ हामीले है यसलाई शियर वाल लेख्दिने भयो वाल मात्रै लेखिने भयो शियर वाल है अनि यहाँ प्रोपर्टी टाइप भनेर छ यो स्पेसिफाइडै गरौँ है यो अटो सेलेक्ट लिस्ट चाहिँ हिजो हामीले त्यो डिफाइन गरेको हुनाले हो अनि वाल मटेरियल भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि के हाल्छौँ हामी HYST 500 है यो गर्नु पर्यो अनि यो सेल थिन भन्ने कुरो छँदैछ अनि त्यसपछि थिकनेस भनेको हामी नर्मली 9 इन्चको राख्छौँ है 9 इन्चको राख्छौँ है अनि अरु केलाई चलाउनु पर्यो नि सेल थिन सेक थिक के रे सेल थिकहरु भन्ने कुरा चाहिँ हामी सेल थिन प्रयोग गर्छौँ हैन यसलाई ओके गरौँ है अनि यसपछि भनेको चाहिँ हामीले पायर्स र स्प्रान्डल्स भन्ने चाहिँ एउटा नयाँ टर्म छ है अब हाम्रो लागि म यो भनेको के हो बुझाउँछ ल एउटा पायर्स भन्छ है अर्को चाहिँ स्प्रान्डल्स भन्छ के यसको बारेमा चाहिँ हामीले हाम्रो आईएस कोडहरुमा कतै कतै पनि मैले चाहिँ देखेको छैन कतै यो मेन्सन गरेको छैन मैले पहिले पनि भनेको थिएँ हाम्रो इट्याफ सेफहरु भनेको चाहिँ सीएसआई अमेरिका भन्नेको प्रोडक्ट हो के सीएसआई अमेरिका भन्नेको साइटमा जान सक्नुहुन्छ त्यहाँ धेरै कुराहरु लेखेको छ के यो पायर्स स्प्रान्डल्सहरुको बारेमा पनि त्यहाँ धेरै कुरा भनेको रहेछ अब यो पायर्स र स्प्रान्डल्स हामीले असाइन गर्नुको मुख्य कारण भनेको चाहिँ मैले शियर वालमा त रिभर्सहरु पनि आउँछ भनिसके नि हैन भनिसके पछाडी त्यहाँ भएको रिभर्सहरुलाई डिस्प्ले गराउनको लागि चाहिँ हामीले पायर्स र स्प्रान्डल्स असाइन गर्नुपर्छ अब पायर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ अलाइक कलम भन्छ के है हामीले जुन कलम डिफाइन गरेका छ बिल्डिङमा है यो कलम जस्तै नै हो क्या यो कलम जस्तै नै भइसके पछाडी चाहिँ यसमा आउने रिभर्सहरु हुन्छ नि जसरी कलममा चाहिँ यसरी यो तलदेखि माथिसम्म आउँछ है यसरी नै यसले चाहिँ भर्टिकल डाइरेक्सनमा पायर्सले चाहिँ हाम्रो रिभर्सहरु दिन्छ देखाउँछ भरे म त्यो डिजाइन गरेर देखाइहाल्छु है यो कुरो बुझ्नु पर्यो अनि अर्को भनेको चाहिँ हाम्रो स्प्रान्डल्स भनेको चाहिँ अलाइक बीम भन्छ के यसरी चाहिँ हामीले सम्झिदा हुन्छ भनेको यसले दिने रिभर्सहरु चाहिँ होरिजन्टल रिभर्स दिन्छ के है त्यो कुरा हामीले बुझ्नु पर्यो अब यति भनिसके पछाडी चाहिँ हामी अगाडि बढ्न सक्छौं है जस्तो हामीले वाल डिफाइन गर्यौं है अब पायर्स र स्प्रान्डल्सको अर्को एउटा कुरा पनि के छ भने नि यसलाई एक्सट्रुड भ्यू गरौँ है जस्तो अब आवश्यकता अनुसार हैन हामीले त शियर वाल अब जहाँ नि हाल्न सक्यौं हैन जता पनि हाल्न सक्यौं पायर्सको लागि जसरी हामीले डायफ्राम्सहरु असाइन गर्दाखेरि D1 D2 D3 भनेर असाइन गरेको थियौं पायर्सहरु पनि हामीले P1 P2 P3 भनेर असाइन गर्नुपर्ने हुन्छ अब त्यसरी असाइन गर्दाखेरि चाहिँ जस्तो मानौ हामी मेरो माउसको कर्सरलाई फलो गर्नु है हामीले यहाँनेरि चाहिँ यतिमा चाहिँ शियर वाल लगाइदियौं रे है भने यसलाई चाहिँ P1 भन्नु पर्यो है अनि अब यहाँनेर यही फ्लोरमा अर्को चाहिँ दुईटा कलमको बीचमा आयो भने यसलाई P2 भन्नु पर्यो यसलाई P3 भन्नु पर्यो त्यसरी चाहिँ P4 P5 भन्दै जान्छ तर हामीले यसलाई P1 यहाँ लगाएको शियर वाललाई P1 भन्यौं भने अब इमिडिएट यहाँ माथिको वाललाई पनि P1 नै भन्नुपर्छ यसलाई P1 नै भन्नुपर्छ जसको आशय चाहिँ जसरी कलममा तलदेखि माथिसम्म एउटै रेइन्फोर्समेन्ट जान्छ एउटै रिभार जान्छ हैन त्यसरी नै तलदेखि माथिसम्म चाहिँ P1 एउटै नेचरको चाहिँ लंगिट्युडिनल रेइन्फोर्समेन्ट इन भर्टिकल डाइरेक्सन जान्छ भन्ने आशय हो पायर्सको केसमा त्यो कुरो बिर्सिनु भएन हामीले अब अर्को स्प्रान्डल्सको केसमा चाहिँ मैले के भने बीम जस्तै यसले चाहिँ रिएक्ट गर्छ भनेर मैले भने नि अथवा एनालोजी त्यसरी बनाउँदा भयो त्यसो भने स्प्रान्डल चाहिँ एउटा फ्लोरको लागि जस्तो मेरो माउसको कर्सरलाई फलो गर्नु भयो भने यहाँनिर बनाएको शियर वाल यहाँ बनाएको वाल यहाँ बनाएको वाल यहाँ बनाएको वाल यो फ्लोरमा बनाएको सबै वाललाई चाहिँ स्प्रान्डल 1 S1 भन्नु पर्यो यहाँ फ्लोरमा बनाएको सबैलाई S2 भन्नु पर्यो यो फ्लोरमा बनाएको सबैलाई S3 भन्नु पर्यो है नर्मली हामी चाहिँ यसरी डिफाइन गर्छौं अब डिफाइन गर्ने कुरामा सीएसआई अमेरिका ले भनेको भन्दा अलिकति हाम्रो नेपाली प्याटर्न चाहिँ धेरै डिजाइनर्सहरुको यसो मैले हेरेको हैन अलिकति फरक नै रहेछ त्यो के कुरामा फरक हुन्छ भन्ने कुरा म अन्तिममा त्यो वाल ओपनिङको कुरा आउँदाखेरि पनि कुरा गरौँला हैन अब अहिले चाहिँ हामी चाहिँ पायर्स लेभल चाहिँ डिफाइन गर्नतिर लागौं है सबैभन्दा सुरुमा हामीले डिफाइन सेक्सनमा गएर वाल सेक्सन डिफाइन गर्यौं अब भनेको चाहिँ हामी के गर्छौं भन्दाखेरि
डिफाइनमा जान्छौँ है। अनि त्यसपछि चाहिँ यहाँ पायर लेभल्स भनेर देख्नुहुन्छ नि, यसमा जानु पर्यो। अब हामीले कतिवटा सेयर वाल बनाउने हो है, त्यही अनुसार। जस्तो अब हामी चाहिँ 2टा जस्तो बनाइराखौँ न अहिले है, कतिवटा बनाएको भन्ने यसै बुझिहालिन्छ। ल P2 2टा जति मैले बनाइराखेँ, जतिवटा डिफाइन गरे पनि भयो, डिफाइन भयो कि P1 P2। ल यसलाई यसो गरौँ है, पायर्स यसरी हामीले डिफाइन गऱ्यौँ है। अब त्यस्तै गरेर यी गरेर डिफाइनमा गएर स्प्रेन्डल्स पनि हामी चाहिँ यहाँ S1 अलरेडी छ, अब S2 डिफाइन गरेर राख्नै परेन। अहिले हामी क्लियर हौँ ल। हामी सियर वाल चाहिँ डिजाइन गर्छौँ होइन। अब अघि मैले सियर वाल चाहिँ जस्तो बेसमेन्टमा डिजाइन गरिन्छ भने, अर्को केमा भने लिफ्ट केसमा भने, अर्को चाहिँ हिल्ली रिजनको स्लोपी ल्यान्डमा भने, अथवा टोर्सन चाहिँ इन्क्रिज होइन डिक्रिज, टोर्सन चाहिँ घटाउने प्रयोजनको लागि भने नि, त्यो हिसाबले चाहिँ सियर वाल माथिको फ्लोरहरूमा पनि प्रयोग हुन सक्छ होइन। तर अहिले चाहिँ हामी कसरी डिजाइन गरौँ भने, कसरी ट्रिट गरौँ भने, सबैभन्दा तलको फ्लोर छ नि, यो सबैभन्दा तलको फ्लोर चाहिँ बेसमेन्ट अन्डरग्राउन्ड पार्किङ हो, अनि यसको लागि हामी डिजाइन गरिरहेको छौँ भन्ने किसिमले गरौँ न है, त्यसरी बुझौँ। अथवा त्यसरी नबुझे पनि यो फ्लोरमा चाहिँ यो रोड लेभलभन्दा मुनिको फ्लोर हो, जस्तो पहाडमा भइरहेको हुन्छ नि, रोडभन्दा मुनिपट्टि परिरहेको तला हुन्छ, त्यस्तै हो। अनि एकतिर चाहिँ सोइल प्रेसर आइरहेको छ भन्ने किसिमले बुझ्ने भयो है। हामी त्यसरी चाहिँ यसलाई ट्रिट गर्छौँ। र यसरी चाहिँ S1 मात्रै डिफाइन गर्नुको कारण चाहिँ हामीले एउटामा मात्रै एसाइन गर्दैछौँ भन्ने कुरा होला। आवश्यकता अनुसार अरू फ्लोरमा पनि गर्न सक्यो। अब त्यो चाहिँ नर्मली हाई राइज अथवा मिडियम राइज बिल्डिङमा, जस्तो अब हामी स्टेयर के अरे लिफ्टको लागि चाहिँ केसेसहरू डिफाइन गर्दैछौँ भने चाहिँ S1 S2 गरेर फ्लोरै पछि हामीले डिफाइन गर्दै जानु पर्यो है। यो कुरो पनि हामीले बुझ्नु पर्यो। हामीले सेक्सन डिफाइन गरेको भनेको यति 3टा कुरा, एउटा वाल सेक्सन, पायर्स र स्प्रान्डल। अब त्यसपछि सिमिलरली है, एकदम सिमिलरली हामीले पहिला मेटेरियल अनि त्यस पछाडि चाहिँ सेक्सन डिफाइन गरेका थियौँ नि, त्यसरी नै अहिले सेक्सन डिफाइन गरेको हामीले। अब त्यस पछाडि हाम्रो त्यही प्याटर्न हो, जस्तो सबैभन्दा सुरुमा हामीले के गरेका थियौँ भन्दाखेरि लोड प्याटर्न्स डिफाइन गरेको थियौँ। अब यहाँ चाहिँ सबै किसिमको लोड छ, तर यहाँनिर चाहिँ अर्थ प्रेसर छैन क्या। जस्तो अहिले हामी अर्थ प्रेसरको लागि पनि गर्छौँ, सियर वाल चाहिँ अर्थ प्रेसरको लागि चाहिँ नर्मल्ली डिजाइन गरिन्छ नि त, त्यो भएको हुनाले सधैँ अर्थ प्रेसरको लागि होइन, अर्थ प्रेसरको लागि होइन भने त्यो नगर्ने। अनि यसको टाइप चाहिँ नि यो डेड होइन है, यसलाई चाहिँ अदर भनेर गरिदिनु ल, यसलाई अदर गरिदिनु। सेल्फ वेट मल्टिप्लायर चाहिँ 0 भइहाल्यो, यसलाई चाहिँ एड न्यू लोड गरौँ है, हामीले यहाँ डिफाइन गरेरौँ ल, यो गऱ्यौँ। त्यस पछाडि हामीले के गरेको थियौँ थाहा छ? त्यस पछाडि भनेको हामीले मास सोर्स डिफाइन गरेको थियौँ है। मास सोर्सको बारेमा कतिको याद छ? मास सोर्स भनेको म फेरि पनि रिपिट गर्छु, जब हाम्रो बिल्डिङमा चाहिँ एक्सटर्नल फोर्स इन्ड्युस हुन्छ, एक्सटर्नल फोर्स भनेको हाम्रो केसमा अर्थक्वेक, त्यति बेला चाहिँ बिल्डिङले एज अ युनिट त्यसलाई रेजिस्ट गर्नुपर्ने हुन्छ। जुन पोइन्ट रेजिस्ट गर्ने पोइन्ट चाहिँ सेन्टर अफ रिजिडिटी भनेर मैले त्यो पनि भने नि। अब त्यति बेला चाहिँ यो स्ट्रक्चरको कुन कुन कम्पोनेन्ट्सहरूले पार्टिसिपेट गर्ने भन्ने कुरा चाहिँ मास सोर्स हो। अब यहाँनिर चाहिँ मास सोर्स डिफाइन गर्ने कि नगर्ने भन्ने कुरामा विचार पुर्याउँ है। अहिले हामी चाहिँ यो फ्लोरलाई कसरी एज्युम गरिरहेको छौँ भने, अथवा कसरी गरौँ भने, यो फ्लोर चाहिँ बेसमेन्ट हो, अन्डरग्राउन्ड पार्किङ हो। अन्डरग्राउन्ड पार्किङ भइसके पछाडि जब अर्थक्वेक इन्ड्युस हुन्छ, त्यति बेला अन्डरग्राउन्डको स्टोरीले अथवा अन्डरग्राउन्डको कम्पोनेन्टले चाहिँ अर्थक्वेक लोड अथवा एक्सटर्नल लोडहरू रेजिस्ट गर्दाखेरि त्यो मासले पार्टिसिपेट गर्दैन है। त्यो भइसके पछाडि यो तलकोलाई चाहिँ हामीले मास सोर्समा यो अहिलेको हामीले जुन अर्थक्वेक प्रेसर भनेर गऱ्यौँ, त्यसलाई चाहिँ अर्थ प्रेसर भनेर डिफाइन गऱ्यौँ, त्यसलाई चाहिँ मास सोर्समा हामीले एड गरेर राख्नु पर्दैन। तर यदि चाहिँ हामीले यो सियर वाल चाहिँ जस्तो लिफ्ट केसको प्रयोजनको लागि अथवा टोर्सन प्रयोजनको लागि माथिको फ्लोरमा होइन त्यसरी गरेको छौँ, ग्राउन्ड लेभलभन्दा माथिको पोर्सनमा आएको केसमा चाहिँ हामीले त्यसलाई पनि मास सोर्समा गएर मोडिफाई मास सोर्समा गएर यहाँनिर जसरी डेड वाल लोड यो सबै छ नि, त्यहाँ गएर चाहिँ अर्थ प्रेसर लोड भनेर पनि त्यसलाई पनि हामीले गर्नु पर्छ। अर्थ प्रेसर लोड होइन, अर्थ प्रेसर त त्यहाँ आएन होइन, त्यसलाई त्यहाँ गएर चाहिँ हाम्रो अर्को कुनै लोड है त्यहाँ आउँछ भने त्यसरी एड गर्नु पर्यो, कुनै आउँछ भने त्यो नि नबिर्सिने। अनि मास सोर्स पछाडि भनेको हामीले के गरेको थियौँ भन्दाखेरि लोड कम्बिनेसन्स है। अब लोड कम्बिनेसन्स भनेको मैले भनिहालेँ, स्ट्याटिकमा कोडले दिए अनुसार 12 प्लस हाम्रो डेड लोड प्लस लाइभ लोड र इन्भलप गरेर 14। अनि त्यसपछि रेस्पोन्स स्पेक्ट्रमको केसमा कोडले दिए अनुसार
कतिवटा भन्दाखेरि 6 चौको 24 वटा अनि हामीले डिफाइन गरेर दुईटा गरेर 26 है। अब यो चाहिँ सियर वालको लागि हामीले यहाँ चाहिँ बेग्लै गर्नुपर्छ है। यहाँनिर एड डिफल्ट डिजाइन कम्पोजमा जाने अनि यहाँ हेरौँ त पहिला हामीले कन्क्रिट फ्रेम डिजाइनमा गरेको थियौँ भने अब कन्क्रिट सियर वाल डिजाइनमा है। अनि कन्भर्ट टु युजर एडिटेबल यो नगरे पनि हुन्छ, गरे नि हुन्छ है। यसलाई ओके गर्यो। अब यसो गर्यो भने चाहिँ यहाँनिर चाहिँ हाम्रो यो डी वाल भनेर आएको छ, अलिकति फरक छ हेरौँ त। यो वाल 2 वाल 3 यसरी आएको छ अनि पहिलाको नै कम्बिनेसन बसिराखेकै छ। यो वालको चाहिँ 14 वटा कम्बिनेसन आइरहेको हुन्छ क्या। हाम्रो स्ट्याटिकमा गर्दाखेरि 14 वटा आउँछ नि, त्यस्तै 14 वटा आइरहेको हुन्छ। यदि हामीले रेस्पोन्स स्पेक्ट्रममा गरिरहेको भने चाहिँ 20 वटा आइरहेको हुन्छ है वालको लागि। त्यो कुरो ख्याल गर्ने ल। र हामीले यो चाहिँ लोड प्याटर्न पनि डिफाइन गर्यौँ है। मास सोर्सको कुरा आयो, के अरे लोड कम्बिनेसनको कुरा पनि हामीले डिफाइन गर्यौँ है। यति भइसके पछाडि अब हामीले के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा सुरुमा त अब हामीले यसलाई एसाइन गर्नुपर्ने हुन्छ है। जस्तो हामीले पायर स्प्यान्डल डिफाइन गर्यौँ के को लागि भन्दाखेरि सियर वालको लागि, त्यसको लागि डिफाइन गर्नुपर्ने हुन्छ। तर अब सियर वाल कहाँ हाल्ने भन्ने कुरा पनि हामीले पत्तो पाउनुपर्छ कि अब के प्रयोजनको लागि हो भन्ने कुरा चाहिँ हामी बुझ्नुपर्छ। अब अहिले त हामी बेसमेन्ट फ्लोर चाहिँ यो अन्डरग्राउन्ड हो भन्ने किसिमले वरिपरि चाहिँ वाल हाल्ने भन्ने किसिमले हाम्रो बुझाइ भयो। तर अब अलिकति तपाईँहरूले बुझ्नुपर्ने भनेको अहिले चाहिँ टोर्सन मिलाउनको लागि क्या है। त्यति बेला कता हाल्ने भन्ने कुरो जस्तो एकपल्ट नि म यही केसमा यसलाई एकपल्ट म प्ले गरिदिन्छु ल। के छ आज सियर वाल क्लास मलाई म यसलाई यही अवस्थामा चाहिँ एकपल्ट प्ले गरिदिन्छु अनि कसरी मिलाउने भन्ने कुरा पनि म भन्छु है। हिजो मैले बिम कसरी पास गराउने, कलम कसरी पास गराउने भन्ने कुरामा प्रशस्तै कुरा भनिसकेको छ। अब यो चाहिँ टोर्सन कसरी मिलाउने भन्ने कुरो, बिल्डिङको रोटेसन कसरी मिलाउने भन्ने कुरो। जस्तो यसको लागि चाहिँ हामी के गरौँ भन्दा यो सेट लोड केसेस टोर्सन हामीलाई सेन्टर अफ रिजिडिटी पनि चाहिन्छ क्या। यो चाहिँ हेरौँ न है, यहाँबाट चाहिँ हेरौँ। डिस्प्लेमा जान्छौँ, हामी टेबल्समा जान्छौँ। हामी अहिले के हेर्न खोजिरहेको छौँ भन्दाखेरि सेन्टर अफ मास र रिजिडिटी है, यो हेर्न खोजिरहेको छौँ। यसबाट धेरै इन्फर्मेसन पाइन्छ क्या। अब यीबाट पनि थाहा पाइन्छ क्या। यो जस्तो हेरौँ त एक्सेसिस सेन्टर अफ मास 4.14 मा छ एक्समा भने 4.2 नजिक नजिकै छ नि होइन। खासै टोर्सन त छैन यो फ्लोरमा, यो फ्लोर अनुसारको हुन्छ फेरि। जस्तै यसलाई एकपल्ट म एक्सेल सिटमै कन्भर्ट गर्छु है। त्यो नगरेको भए नि हुन्थ्यो सजिलोको लागि। ल जस्तो है, अब हामी एउटा कुनै फ्लोरलाई कन्सिडर गरौँ ल। कुनै फ्लोरलाई कन्सिडर गरौँ अनि त्यस पछाडि चाहिँ हामी यो जस्तो स्टोरी 1 को कुरालाई हेरौँ है। स्टोरी 1 को कुरामा भनेको चाहिँ जस्तो यसको लागि म ग्राफ बनाउँछु ल, एउटा ग्राफ जस्तो। जस्तो यतापट्टि वाइ एक्सिस भयो, यतापट्टि एक्स एक्सिस भयो होइन। अनि अब यहाँ हेरौँ है, सेन्टर अफ मास है। सेन्टर अफ मास चाहिँ कतिमा छ भन्दाखेरि स्टोरी 1 को लागि, यसको लागि हेर्नु है 4.14, 6.56 4.14, 6.56 है। 4.14, 6.56 0.14 फिट गरौँ है। अनि यसलाई हुन्छ 4.14 गर्दाखेरि भएन। ल कुनै पोइन्ट यतातिर पर्यो भनौँ न, जस्तो यसरी गरौँ न। यो 1 है, यसलाई कपी गरौँ, 2 है, 3 4 त्यस्तै गरेर यतापट्टि चाहिँ कपी प्रोपरली गरौँ ल, अनि सजिलो हुन्छ ल। अफसेट 12 इन्च यसमा धेरै दुःख नगरौँ। हाम्रो यिनीर यो छ त है, कस्तो फुलिस भएको। हामीले के दुःख गरेर राख्नै पर्दैन, यहाँ अलरेडी यो ग्रिड छ, यसको कामै त यही हो ल।
यो ब्याकग्राउन्डमा देखिरहेको छैन हैन यो स्क्वायर स्क्वायर हाम्रो कति छ भन्दाखेरि 4.14, 6.56 है 1 2 3 4 4.14 भनेको लगभग यति भनौं अनि 6.56 है 1 2 3 4 5 1 2 3 4 5 6 ल यहाँतिर पर्ने रहेछ है 1 2 3 4 1 2 3 4 5 6 ल यहाँतिर पर्ने रहेछ यो भनेको के हो भन्दाखेरि हाम्रो सेन्टर अफ मास हो है यो कुरो ख्याल गरौँ अनि त्यसपछि सेन्टर अफ रिजिडिटी भनेको कतिमा छ भन्दाखेरि 4.21 भनेको यो भन्दा अलि पर छ अनि 6.18 यो भन्दा अलि तल छ 4.21 6.18 4.21 भनेको यो भन्दा अलिकति पर छ हैन अनि 6.20 भन्दा तल छ भनेको सेन्टर अफ रिजिडिटी चाहिँ हाम्रो यतातिर परेछ के है अब यो बिल्डिङको प्लान हेरौँ त है यो बिल्डिङको प्लानहरुको यस्तो किसिमको छ नि त यहाँ हेरौँ यतापट्टि एक्स एक्सिस यतापट्टि वाइ एक्सिस स्पष्टै देखाइरहेको छ है एकदमै स्पष्ट देखाइरहेको छ भनेपछि ल मानिलौँ हाम्रो चाहिँ प्लान चाहिँ ल यो किसिमको रहेछ सेन्टर अफ मास यहाँ पर्यो सेन्टर अफ रिजिडिटी यहाँ पर्यो अब अहिले त हाम्रो विदिन लिमिट नै छ हैन विदिन लिमिटै छ नि त यो सेन्टर अफ मासलाई चाहिँ म ह्याच गरिदिन्छु है सेन्टर अफ रिजिडिटीलाई म ह्याच गरिदिन्छु ल यो चाहिँ हाम्रो सेन्टर अफ रिजिडिटी यो चाहिँ सेन्टर अफ मास अब हेरौँ त यो सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी धेरै टाढा भाग्नु भनेको त बिल्डिङ एकदमै धेरै सेन्ट्रिक आउनु हो नि त टर्सन उत्पन्न हुने त तीबाट हो अनि जस्तो अब मानौँ यो चाहिँ एकदमै टाढा भएर गएको थियो अरे है मानौँ ल यो चाहिँ यहाँतिर थियो अरे एकदमै यता भने हामी सकेसम्म सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटीलाई त नजिकै राख्न खोज्छौँ नि त हैन त्यो दुईटा नजिकै आउनु भनेको इसेन्ट्रिक हुनु हो है अब त्यो भइसके पछाडी जस्तो यस्तो केस हुन्थ्यो भने है हामीले अब रिजिडिटी चाहिँ कतापट्टि बढाउनु पर्यो भन्दाखेरि यो सेन्टर अफ मासतिर चाहिँ सेन्टर अफ रिजिडिटीलाई तान्न पर्यो नि त है त्यो भनिसके पछाडी हामीले चाहिँ वाल चाहिँ लगभग हामीले यतापट्टि चाहिँ है यसरी चाहिँ बनाउनु पर्थ्यो होला के है यसरी बनायो भने चाहिँ यतापट्टिको पोर्सन अलिकति रिजिड हुने भयो नि त यो रिजिड हुने भइसके पछाडी यो चाहिँ तपाईको शियर वाल बनाइसकेपछि एकपल्ट हेर्नु होला हैन एकदमै माथि पनि तानिराखेको हुन्छ अब त्यो पनि हामीले कति पोर्सनमा यताको लेन्थमा कति पोर्सनमा बनाउने यताको पोर्सनमा कति बनाउने भन्ने कुरा पनि भ्यारिएबल हो है यसरी चाहिँ हामीले सेन्टर अफ रिजिडिटीलाई चाहिँ मिलाइराखेको हुन्छ है त्यो कुरो ख्याल गर्ने त्यो भएको हुनाले यसबाट चाहिँ हामीले धेरै इन्फर्मेसन पाइन्छ के लगभग हाम्रो बिल्डिङमा टोर्सन आउनेवाला छ छैन यो सबै कुराको जानकारी चाहिँ हामीले यीबाटै पाइसक्छौँ र यो कुरा भयो अब हामीले चाहिँ त्यस्तो जानकारी पाइसकेर है अब कुनै एकतिर चाहिँ हामी एसाइन गरौँ अब त्यो एसाइन गर्नको लागि चाहिँ के गर्ने भन्दाखेरि यसलाई अनलक गर्नुपर्छ है नत्र भने हुँदैन ल अब के गर्ने भने अब हामीले सबैभन्दा सुरुमा शियर वाल बनाउनु पर्यो हेर्नु है शियर वाल बनाउनको लागि चाहिँ है यहाँनिर अप्सन छ हेरौँ त ड्र वाल्स प्लान अनि क्विक ड्र वाल्स प्लान है यो चाहिँ भोइडहरुको लागि ओपनिङहरुको लागि अब यो बनाउन अलिकति सजिलो हुन्छ के है अब हाम्रो सेन्टर अफ रिजिडिटी एक्चुअलमा अलिकति यतापट्टि भागिराखेको हुनाले अथवा जतैपट्टि भएको चाहिँ मैले त्यो सिकाइहालेँ यहाँ बनाउन सजिलो हुने गरी चाहिँ हामी कतै बनाऊँ जस्तो यसबाट बनाउँला सजिलो छ एकदमै यहाँ गएर चाहिँ हाम्रो शियर वाल है टाइप अफ एरियामा हाम्रो पाएरै हुन्छ क्यार है यो पाएर अर्को त हामीले गरेका छैन अब यसमा शियर वाल ल कसरी बनाउने भन्दाखेरि अब हामीले यतापट्टि पनि देखिहाल्छौँ सबैभन्दा सुरुमा चाहिँ यतापट्टि यसलाई एक्सट्रुड भ्यू गरौँ होला है अब के गरौँ भने हामी चाहिँ जस्तो कतापट्टि बनाइदिउँ होला भने अब यतापट्टि नि ओपनिङ छ यतापट्टि नि ओपनिङ भएको हुनाले यो बिल्डिङ लगभग इसेन्ट्रिकै छ क्या यसमा त खासै समस्या छैन हैन अब अहिले सिक्ने प्रयोजनको लागि चाहिँ हामी अब यतिमा हैन यतिमा बनाइदिएर होला जस्तो यतापट्टि जाउँ अनि त्यसपछि चाहिँ यसमा गएर चाहिँ अब हामी बनाउँछौँ है जस्तो यो सिमिलर हामी यो प्रयोग गरेर यो वाला टुल प्रयोग गरेर बिम बनाउँथ्यौँ नि त्यसरी नै हो के जता नि लगेर जोड्न पाइन्छ त्यो भएको हुनाले एकदमै सजिलो छ के ओहो ल हेर्नु त हामी कता छौँ भन्दाखेरि स्टोरी 3 मा रहेछौँ त्यो भएको हुनाले यहाँ यस्तो भयो है अब यसलाई डिलिट गर्नु पर्यो भने के गर्ने सेलेक्ट अथवा यीबाट डिलिट गरे नि भने त सजिलो छ है हामी सबैभन्दा सुरुमा चाहिँ स्टोरी हामी बेसमेन्ट जेठमा बस्ने कि स्टोरी 1 मा बस्ने होला हामी स्टोरी 1 मा बस्नुपर्छ ल किनभने जहिले पनि ई टाइप्सले चाहिँ माथिबाट तल बनाइराखेको हुन्छ नि त
है। यो भनेको बेसमेन्ट फ्लोर हो, यो भनेको फर्स्ट फ्लोर हो अहिलेको स्टोरी 1। हामीले बनाउँदाखेरि यो फ्लोरमा बसेर बनायौँ भने यहाँभन्दा मुनि यसरी बनाउने भयो क्या यसले। त्यो भएको हुनाले अब सियर वाल चाहिँ हामी अब यतापट्टि लगाइदिउँ है अहिलेलाई। प्रोसेस त्यही हो है। यहाँ गयो, यहाँदेखि यहाँसम्म गरे है। यहाँ हेरौँ त यतापट्टि रातो आइरहेछ नि होइन, यसरी चाहिँ आउने भयो। त्यसपछि यहाँदेखि यहाँ है यसरी गर्नुपर्ने हुन्छ। अब नर्मल्ली है, अब यतापट्टि हालिसके पछाडि सेन्टर अफ रिजिडिटी फेरि यतापट्टि भाग्ने भयो नि त। त्यो भएको हुनाले नर्मल्ली चाहिँ सियर वालहरू हाल्दाखेरि पनि सिमेट्रिक तरिकाले हालिराखेको हुन्छ क्या। त्यही कारणले तपाईँहरूले हाइराइज बिल्डिङमा हेर्नुभयो भने पनि नर्मली लिफ्टहरू चाहिँ सिमेट्रिकली अपोजिट डिरेक्सनमा राखिराखेको हुन्छ क्या है। त्यतापट्टि राखिसके पछाडि म अहिले यतापट्टि पनि राखिदिन्छु ल, बुझाउनलाई मात्रै भनेको ल है। जस्तो हामीले यसरी राख्यौँ होइन। एकपल्ट यसलाई यतिकै रन गरेर हेरौँ ल, हाम्रो सेन्टर अफ रिजिडिटीमा कतिको फरक आउँछ। सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी अघि यतातिर भागिरहेको थियो, के अरे हाम्रो डिस्प्ले सो टेबल्स, यसमा ओके गरे भइहाल्छ। यीबाट सरसर्ती हेरौँ न। जस्तो हाम्रो अहिले स्टोरी 1 मा हो है। हेरौँ त सेन्टर अफ मास 4.42 मा छ, 4.4275, 4.4292 अनि अर्को वाइतिर भनेको 5.746। हेर्नु त वाइतिर एकदमै धेरै भाग्यो है, एकदमै धेरै भाग्यो नि। यति धेरै फरक पर्छ क्या यसले चाहिँ। त्यो कुरो चाहिँ एकदमै मैले सिकाउने प्रयोजनको लागि त्यो मिलाएर बनाएको छैन, तर वाइतिर निकै भाग्यो नि है। त्यो कुराहरू चाहिँ ख्याल गर्नु होला है बनाउँदाखेरि। हामीले त एकदम रेसनली बनाउनु पर्ने हुन्छ। ल अब यति गरिसके पछाडि हामीले चाहिँ उता बनायौँ होइन, वाल त बनायौँ। अब यो वालमा त हामीले पायर्स र स्प्यान्डल्स पनि एसाइन गर्नु पर्यो नि त। त्यो एसाइन गर्नुको मुख्य उद्देश्य भनेको यसमा आउने रिवाजहरू हेर्नको लागि है, मैले अघि पनि भनेको छ। त्यसको लागि चाहिँ हामी जस्तो अब अहिले म भनिदिन्छु हेर्नु है। यसलाई हामीले P1 भन्यो भने यसलाई P2 भन्नु पर्यो, यसलाई P3 भन्नु पर्यो, यसलाई P4 भन्नु पर्यो हो। अनि तर स्प्यान्डलको केसमा चाहिँ सबै एउटै फ्लोरमा भएको हुनाले सबैलाई S1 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 भन्न पर्यो है। ल त्यो चाहिँ हामीले ख्याल गरौँ। अब अहिले म धेरैतिर बनाइराख्दिनँ, मैले यो यसरी बनाउनु पर्छ भनेर भन्नलाई यसो गरेँ है। यसलाई म डिलिट गरिदिन्छु, यसलाई नि म डिलिट गरिदिन्छु, उतातिरको मात्रै रहोस्। अब यसो भयो भने त टोर्सन त यस्तो नमजाले बिग्रेको छ यो बिल्डिङमा है, अब त्यो हेर्नै पर्दैन। अब यसको लागि चाहिँ हामी एलिभेसन भ्यूमा जान्छौँ ल। एलिभेसन भ्यूमा लगाउन सजिलो हुन्छ कि 3D मा लगाउनु पर्यो। अहिले हाम्रो प्लानमा छ नि त। अब हाम्रो कुन एलिभेसनमा हेर्नु पर्यो भन्दाखेरि AA मा हेर्नु पर्यो है। AA मा र 1-1 मा, अथवा यहाँ गइसके पछाडि थाहा भइहाल्छ। जस्तो A मा गऱ्यौँ भने हाम्रो चाहिँ यहाँनिर यतापट्टि भएछ है। यसलाई चाहिँ 3D नै बनाऊँ। यसलाई चाहिँ एलिभेसनमा चाहिँ चेक गर्दै जाउँ है। ल यसमा यो कुन हो भन्दाखेरि यतापट्टिको रहेछ है, यहाँ देखिहालिन्छ। ल अब मानौँ यसमा चाहिँ हामीले पायर्स एसाइन गर्नु पर्यो रे है। अब पायर्स एसाइन कसरी गर्ने भन्ने कुरो चाहिँ म यहाँ भन्छु है। अब जस्तो सबैभन्दा सुरुमा त हामीले यसलाई क्लिक गर्नु पर्यो होइन, यो कुरो त्यही हो। अनि एसाइनमा जानु पर्यो है। अनि एसाइनमा गइसके पछाडि चाहिँ यहाँ सेल भन्ने छ, हेरौँ त। यो वाल भनेको नि सेल नै हो नि त है। अनि यहाँ तल हामीले हेऱ्यौँ भने चाहिँ यो पायर लेभल भन्ने छ क्या है, पायर लेभल। अब यसलाई चाहिँ हामी P1 भनिदिउँ, एप्लाई ओके। अब यसलाई P1 भन्यो भने अर्कोलाई चाहिँ P2 भन्नु पर्यो होइन। P1 हाम्रो अर्को किन देखाइरहेको छैन, रिफ्रेस गरौँ त। यतापट्टि P1 देखाएको छ भने यतापट्टि P2 देखाउनु। यतैपट्टि मैले क्लिक गरेँ ल, के समस्या भयो यहाँ, कहिलेकाहीँ यस्तै भइरहन्छ। ल यसलाई एसाइन गरौँ है। एसाइन सेल, त्यसपछि चाहिँ के अरे हामीले अहिले गरिराखेको पायर लेभल है। यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि P2 गरिदिनु पर्यो, एप्लाई ओके
है, यो P2 भयो। अब सबैभन्दा सुरुमा चाहिँ हामी पायर्स मात्रै एप्लाई गरेर एकपल्ट यसको हेरौँ ल, के अरे हाम्रो डिजाइन हेरौँ ल, त्यो भयो भने सजिलो होला बुझ्नलाई। म पायर्सको बारेमा म फेरि पनि रिपिट गर्छु है। पायर्स भनेको चाहिँ इट इज एनालोगस टु कलम है। यसले दिने रिभर्सहरू चाहिँ ठ्याक्कै भर्टिकल रिभर्सहरू हुन्छ होइन। अनि त्यसपछि यसमा चाहिँ सियर रिभर्सहरू हेर्दाखेरि के कस्तो फरक आउँछ ओर्छ त्यो कम्पेरिजन पर्पजको लागि पनि अहिले चाहिँ म यति मात्रै गर्छु। अब यसको लागि पनि सेम हो, हामी डिजाइनमा जानु पर्यो है। डिजाइनमा हामी पहिला कन्क्रिट फ्रेम डिजाइनमा गएको थियौँ भने अब अहिले केमा जानु पर्यो, सियर वाल डिजाइनमा जानु पर्यो, यो रिभाइज प्रिफरेन्स। अब यहाँ हेर्नुपर्ने भनेको हाम्रो डिजाइन कोड IS 456-2000 ओके होइन। अनि यहाँ अरू भनेको हेर्नुपर्ने भनेको यहाँ युटिलाइजेसन फ्याक्टर लिमिट है। हिजोको सम्झिनु भएको छ भने मैले एक्सप्लेन गरेको थिएँ, हिजोकोमा 1 थियो है। युटिलाइजेसन फ्याक्टर भनेको के भनेको थिएँ भन्दाखेरि डिमान्ड बाई क्यापासिटी रेसियो है, डिमान्ड बाई क्यापासिटी रेसियो। हाम्रो डिमान्ड भन्दा क्यापासिटी धेरै आउनु भनेको यसको भ्यालु लेस देन 1 आउनु हो भनेको। यो अलिकति सेफ साइडमा बसे जस्तो देखाउँछ डिफल्ट भ्यालु। यो सियर वालको केसमा चाहिँ अब डिजाइनर्स फ्रिडम होइन, अब यसलाई अहिले चाहिँ हामीले 1 राखेर गरिदिउँ ल, हिजो पनि त्यसै गरेको थियो। 0.95 राख्यो नि केही आपत्ति भएन। अनि यहाँनिर रिबार मटेरियल हेरौँ त। रिबार मटेरियल चाहिँ हामीले HYST 500 बनाउनु पर्यो, यसलाई HYST 500 बनाउनु पर्यो है। यो हेर्नु पर्यो, यहाँ हेर्नुपर्ने कुरा यति नै हो। स्टेप बाई स्टेप जाने हो, हिजोसँग एकदमै सेम छ। अनि त्यसपछि चाहिँ हामीले के हेरेको थियौँ त्यसपछि भन्दाखेरि सेलेक्ट डिजाइन कम्बिनेसन्स है। अब कम्बिनेसन्स भनेको यता लिस्ट अफ कम्बिनेसन्स हामीसँग भएको वालको स्ट्रक्चरको सबैको यहाँ आउँछ, तर अहिले हामीले सियर वाल गरिरहेको हुनाले डी वाल 1 छ नि, वाल भएकोलाई मात्रै यहाँ राख्नुपर्छ, अलरेडी छ, यसलाई ओके गऱ्यौँ। त्यसपछि भनेको हामीले के गरेको थियौँ भन्दाखेरि स्टार्ट डिजाइन चेक, त्यसपछि यसरी डिजाइन चेक गरे भयो है। अनि यहाँनिर चाहिँ डिस्प्ले डिजाइनमा गएर चाहिँ हामीले यसको अनेक प्रोपर्टिजहरू हेर्नलाई चाहिँ यहाँ चाहिँ डिस्प्ले डिजाइन इन्फर्मेसन भनेर यहाँ हेरेका थियौँ। अब जस्तो अहिले चाहिँ हामीले पायर मात्रै एसाइन गरेका छ नि त, पायरको लङ्गिट्युडिनल रेन्फोर्सिङ हेरौँ ल, यसलाई एप्लाई गरौँ त। NA आइरहेछ, किन यस्तो आयो? पायरको रेन्फोर्सिङ रेसियोज पायर्समा किन नट एप्लिकेबल भन्यो? डिफाइन गर्दाखेरि के रङ भएको थियो र, एकपल्ट हेरौँ ल। डिफाइन सबैभन्दा सुरुमा हामीले सेक्सन प्रोपर्टिज, वाल सेक्सन्स, मोडिफाई यो स्पेसिफाई वाल मटेरियलमा HYST भएको रहेछ है। यसमा सायद M20 मटेरियलको पो राख्नु पर्यो होला त। ठिक छ, एकपल्ट हेरौँ है। डिजाइन अरू केही हेर्न परेन, सरासर गरेर चाहिँ स्टार्ट डिजाइन चेक गरौँ न। फेरि अहिले चाहिँ M20 देखाइरहेछ, किन पो यस्तो भइरहेछ? स्टार्ट डिजाइन चेक भइसक्यो, डिजाइन इन्फर्मेसन फायर इन्फोर्सिङ रेसियोज अहिले देखाइरहेछ है। ल अब यो हेरौँ त, 1916 1916 देखाइराखेको छ नि होइन। यो भनेको के हो बुझिन्छ नि, 1916 भन्ने बित्तिकै मैले हिजो भनेको थिएँ नि, जस्तो हामीले चाहिँ कतिको बार प्रयोग गर्ने है, कतिको बार प्रयोग गर्ने। अनि यो भ्यालुज दिएको चाहिँ पर मिटरमा ल, यसले दिने भ्यालु चाहिँ पर मिटरमा हुन्छ है। यसलाई चाहिँ म कसरी बुझाउँ भने, हिजो पनि मैले भनेको थिएँ हाम्रो के अरे बिमको केसमा सियर इन्फोर्समेन्टको कुरामा चाहिँ त्यहाँको सियर इन्फोर्समेन्ट चाहिँ हामीले पर मिटरमा हेरेको थियौँ नि, स्पेसिङको आधारमा चाहिँ चेक गरेको थियौँ है, हिजो हामीले त्यसो गरेको थियौँ। अब आज पनि हामीले जस्तो यहाँ 1916 भन्ने बित्तिकै एकदमै हाई रिबार मागिरहेको छ है, अलरेडी एकदमै हाई रिबार मागिरहेको छ। अब यसलाई चाहिँ कति चाहिने भन्ने कुरो चाहिँ अब हामीले कतिको रड हाल्ने भन्ने कुराबाट सुरु हुन्छ हो। अब कतिको रड हाल्ने भन्नको लागि चाहिँ हिजो मैले भनेको थिएँ नि, जस्तो 8 mm को भनेको 50, 12 mm को 113, 16 को 200 है, अनि त्यसपछि 20 को चाहिँ 314 त्यसरी।
अब कतिवटा रड हाल्ने भन्ने कुरा हो है। यहाँनिर यो सरासरी माथि कति हाल्ने भन्ने कुरो आउँछ। अनि तर यो चाहिँ के हो भन्दाखेरि पर मिटरमा है, एमएम स्क्वायर भनेर चाहिँ पर मिटर। अब त्यसको लागि हामीले हिजोकै जस्तो गर्ने, जस्तो स्पेसिङको आधारमा चेक गर्ने। हिजो हामीले के गरेको थियौँ भन्दाखेरि नम्बर अफ लेग्स टाइम्स हामीले प्रयोग गर्ने रिबारको एरिया गरेका थियौँ। अब नम्बर अफ लेग्स भनेको त यहाँ आउँदैन होइन, एरिया अफ रिबार टु बी युज्ड होइन, यो भन्नु पर्यो नि त। अनि इन्टु पर मिटरमा हामीले गरिराखेको हुनाले 1000 होइन एमएममा। अनि अब यसमा के भइरहेको हुन्छ नि, यसमा डबल जाली आइरहेको हुन्छ है, डबल जाली आइरहेको हुन्छ। 9 इन्चीको वाल हो नि त, जसरी हाम्रो स्ल्याबमा डबल जाली आउँछ टप र बटम, यसमा चाहिँ इनसाइड र आउटसाइड दुईटा डबल जाली आइरहेको हुन्छ। त्यो भएको हुनाले इन्टु 2 गर्नु पर्यो है। यो सबै भ्यालुलाई डिभाइड बाई एरिया डिमान्डेड बाई ट्याप्स है, यसो गर्नु पर्यो। अब यदि यो स्पेसिङ ज्यादै सानो आएको छ भने त्यही अनुसार एरिया अफ रिबार हामीले बढाउँदै लानु पर्यो होइन। अब यो त कन्स्ट्यान्ट हो, एरिया डिमान्डेड बाई ट्याप्स भन्ने कुरा त कन्स्ट्यान्ट हो होइन। अनि अरू पनि अब कन्स्ट्यान्ट नै छ। अब जस्तो चाहिँ हामीले यहाँनिर चाहिँ 16 को प्रयोग गर्ने भयौँ रे है। 16 को भनेको कति हुन्छ अरे, 8 को 50, 12 को 112 जति, यो चाहिँ 314 जति है। त्यही होला, एकपल्ट हेरौँ है। 16 को प्रयोग गरौँ है। पाई डी स्क्वायर बाई 4 गर्दाखेरि 201 हुँदो रहेछ। ल 16 को गऱ्यौँ भने के हुन्छ, ल इक्वल्स टु है, 16 को भनेको यो आइहाल्यो, अनि इन्टु 1000 इन्टु 2 गर्नु परिहाल्यो, डिभाइड बाई, यसलाई चाहिँ सबैलाई डिभाइड गरौँ है। डिभाइड बाई कति आएको छ यहाँ भन्दाखेरि 1916 आएको छ है। 1916 गर्दाखेरि 209 एमएम आयो है। के अरे 209 एमएम भनेको त अब 150 एमएम भनेकै 6 इन्च, 209 एमएम भनेको त कहाँ पर भनेपछि अब हामीलाई यहाँनिर चाहिँ 16 को पनि नचाहिराख्ने रहेछ क्या, 12 कै भए पनि हुने रहेछ है। 12 को लागि हामी के गरौँ भन्दाखेरि 12 को कति आउँछ भन्दाखेरि 113 आउँछ। 113 हुँदाखेरि 118 भनेको 4 इन्च हुँदा माथि लगभग 5 इन्च है। त्यसरी चाहिँ 5-5 इन्चमा चाहिँ हालिदिने भन्ने किसिमले हामीले यसरी डिजाइन गर्न मिल्यो। यो माथिको डिरेक्सनमा, यो भर्टिकल रिभार्सहरू पायर्सको लागि गरेको यहाँ हेरौँ, यो भर्टिकल डिरेक्सनको लागि हो, त्यो कुरो बुझ्नु पर्यो। अब हामीले स्प्रान्डल त एसाइन गरेको छैन नि त। स्प्रान्डल भनेको इट एक्ट्स लाइक बीम भनेर मैले भने, त्यो भनेको अब यो पायर्सको लागि चाहिँ सियर इन्फोर्समेन्ट अथवा ट्रान्सभर्स रेन्फोर्समेन्ट नै त हो होइन। त्यो डिफाइन नगरिकन के आउँछ एकपल्ट हेरौँ त। यहाँ के आउँछ भन्दाखेरि जस्तो पायर सियर इन्फोर्सिङ है, एकपल्ट एप्लाई गरेर हेरौँ त कति आइरहेको छ भन्दाखेरि 571.5 है। 571.5 भनेको त यो कम नै देखाएको है, यो याद गरेर राखौँ। 571.5 जति आएको छ है। ल अब चाहिँ यसलाई एकपल्ट अब चाहिँ हामी एकपल्ट स्प्रान्डल पनि यसमा एसाइन गरौँ है। अब स्प्रान्डल एसाइन गर्नको लागि दुईटै सियर वाल हाम्रो एउटै फ्लोरमा छ अहिलेको लागि है। अब के गर्ने भन्दाखेरि यो दुईटैलाई कसरी क्लिक गर्यो, अनि त्यसपछि के गर्ने, अहिले यसरी एसाइनमा जाने, सेलमा जानु पर्यो, अनि अघि पायर लेभल्स भने जस्तै अब स्प्रान्डल लेभल है हामीसँग एउटै छ S1 है। यसलाई एप्लाई गर्नु पर्यो। ओके, हेर्नु त S1 आयो है। अब यति गरिसके पछाडि हामीले यसलाई एसाइन गर्यौँ नि त होइन। अब यसलाई प्ले गरौँ ल, भनेको रन गरौँ। रन गरेर चाहिँ अब चाहिँ यसले डिस्प्ले गर्ने सियर इन्फोर्सिङमा के फरक आउँछ भन्ने कुरा हेरौँ। अघि चाहिँ कति 541 जति आइरहेको थियो होइन भने, अब चाहिँ सियर वाल डिजाइन स्टार डिजाइन चेक गर्नु परिहाल्यो है। यतापट्टि हो डिजाइन सियर वाल डिजाइन, अनि त्यसपछि डिस्प्ले डिजाइन इन्फर्मेसन। अब चाहिँ हामी के हेर्छौँ भन्दाखेरि स्प्रान्डलको हेर्छौँ है। स्प्रान्डल लङ्गिचुडिनल रेन्फोर्सिङ, लङ्गिचुडिनल नै त हो नि होइन। स्प्रान्डल भनेको चाहिँ होरिजेन्टल हो, होरिजेन्टलतिर लङ्गिचुडिनल भन्ने कुरा आयो है। त डिस्प्ले नै गरेन त। डिजाइन सियर वाल स्टार डिजाइन चाहिँ के भइसक्यो है। 1916 आयो। डिस्प्ले सरी डिजाइन सियर वाल, त्यसपछि हामी के हेर्छौँ त स्प्रान्डलको है।
स्प्रेन्डलको त यसले देखाइ नै रहेको छैन त स्प्रेन्डल सियर इन्फोर्सिङ हेरौँ त स्प्रेन्डल लङ्गिट्युडिनल रिइन्फोर्सिङ हाम्रो डिफाइन त भएको हो नि हैन डिफाइन भएर नि यसले किन देखाएन भन्ने कुरा एकपल्ट हेरौँ त डिफाइन पो भएन सियर वाल छ स्प्रेन्डल पनि डिफाइन भएको छ यो सबै ठिकै छ है यो सबै ठिकै छ एकपल्ट यसलाई चाहिँ थोरै बढाएर हेरौँ न आवश्यकै नपरेको भन्ने त नहुन पर्ने हो यसलाई 0.9 नै राखेर हेरौँ है ओके गरौँ डिजाइन सियर वाल डिजाइन त्यसपछि चाहिँ यो यसमा त खासै केही छैन फायर सेक्सन भन्ने छ यो चलाउनै पर्दैन है डिजाइन कम्बिनेसन्स पनि ठिक छ है यो सबै ठिक छ त्यसपछि चाहिँ स्टार डिजाइन चेक गरौँ यसले पायर्समा देखाइरहेको छ अनि स्प्रेन्डल देखाइरहेको छैन डिस्प्ले डिजाइन इन्फर्मेसन स्प्रेन्डल लङ्गिट्युडिनल रिइन्फोर्सिङ है यसले अझै देखाइरहेको छैन पायर्सको देखाइरहेको छ पायर रिइन्फोर्सिङ रेसियोज पनि देखाइरहेको छ पायर्स डिमान्ड क्यापेसिटी रेसियो पनि देखाइरहेको छ यो डिमान्ड क्यापेसिटी रेसियो है पायर सियर इन्फोर्सिङ भनेर 571 देखाइरहेको छ यो भनेकै चाहिँ हाम्रो उ हो के अहिले हामीले स्प्रेन्डल गर्यौं नि यो कम देखाइरहेको हुन्छ त्यो नगर्दा अब अहिले हामीले गर्दाखेरि चाहिँ धेरै देखाउँछ भन्ने किसिमले गर्न खोजेको स्प्रेन्डलले देखाइरहेको छैन किन नदेखाएको भने मलाई अचम्म लाग्यो यहाँ पनि केही छैन सोइल अब्जेक्ट्स प्यानल्स फ्रेम सेलको कुरामा एरिया मेडिसिनल मास युनिफर्म इन्सर्सन पोइन्ट लगाउन त लगाएको हो नि यहाँ यसरी नै नगरे जस्तो भयो त एकैछिन ल यसलाई फेरि एकपल्ट कोसिस गरौँ भएन भने केही समस्याले त्यो नदेखाएको होला भन्ने बुझ्नु पर्यो फेरि S1 देखाइ नै रहेको छ यसले हामीले बेकारमा भुल्याए है त्यो देखाइराखेको हुन्छ मेरोमा किन देखाएन मैले यो कुरै बुझ्न सकिरहेको छैन जस्तो पायर्समा देखाएको के रे हाम्रो यता ट्रान्सफर सियर इन्फोर्सिङ भनेको नि स्प्रेन्डल नै हो हैन त्यसलाई त्यसरी नै बुझे भयो तर यो नै डिफाइन गरिसकेपछि चाहिँ अलि धेरै आउँछ भन्ने किसिमले बुझाउन खोजेको है यहाँ त 242419 यतापट्टि देखाइरहेको छ यो के देखाइरहेको एकपल्ट फेरि हेरौँ डिजाइन कहिलेकाहीँ यहाँ भित्र विभिन्न समस्या आइरहेको हुन्छ कि आउन चाहिँ हामीले गर्दा गर्दै पनि यो स्प्रेन्डल भनेर देखाएको हो स्प्रेन्डलमा अझै देखाएको छैन र यो के होला म एकपल्ट यसलाई खोजौँला है के भएर नदेखाएको हो हुन त हामीले एक दुईवटा मात्रै डिफाइन गर्यौँ आवश्यकै छैन भनेर नदेखाएको पनि हुनसक्छ होइन त्यो धेरैवटा डिफाइन गरेको भए थाहा हुन्थ्यो होला त्यसको चुरो कुरो भनेको चाहिँ पायर स्प्रेन्डल चाहिँ किन डिफाइन गर्ने भन्ने कुरा चाहिँ त्यो डिफाइन गरेन भने चाहिँ यसले त्यसरी रिभर्सहरू चाहिँ देखाउँदैन भन्ने कुरा हो है अब अहिले चाहिँ हामीले चाहिँ यो सियर वाल चाहिँ जस्ट एउटा टोर्सन कन्ट्रोलको लागि बनाए जस्तो भइरहेको छ होइन तर यदि हामीले यो सियर वाल चाहिँ अर्थ प्रेसरहरू धान्न गरेको हो भने त अर्थ प्रेसर भन्ने लोड पनि त हामीले बेग्लै डिफाइन गर्नु पर्यो होला नि हैन अर्थ प्रेसर त बाहिरबाट आइरहेको हुन्छ अब यसलाई हामीले कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले बुझौँ है अब कुनै एउटा वालमा हामी गर्छौँ है अब सबैभन्दा सुरुमा हामीले के बुझ्न पर्यो भने अहिलेसम्म हामीले जति पनि लोडहरू चाहिँ एसाइन गरिरहेको थियौँ नि हामीले चाहिँ युनिफर्म लोडहरू एसाइन गरिरहेको थियौँ है द ट्रापेजोइडल पनि हामीले प्रयोग गर्यौँ होइन तर हामीले नन युनिफर्म लोड चाहिँ अहिलेसम्म प्रयोग गरेको छैन अब सोइल प्रेसर कसरी आउँछ भन्ने कुराको आइडिया त हामीसँग छँदैछ है जस्तो मानौँ हाम्रो चाहिँ यो वाल हो भने
यतापट्टि चाहिँ अर्थ छ भने कसरी आइरहेको हुन्छ भन्दाखेरि यसरी आइरहेको हुन्छ नि हैन, ठ्याक्क वाटरको हाइड्रोस्ट्याटिक प्रेसर जसरी है यसरी आइरहेको हुन्छ हो, यसरी आइरहेको हुन्छ प्रेसरहरू। यसरी आइरहेको हुन्छ है, यो कुरा हामीलाई थाहा छ। अब यो भइसके पछाडि हाम्रो यो किसिमको लोड भनेको चाहिँ नन युनिफर्म लोड हो है, हामीले सबैभन्दा सुरुमा यो कुरो बुझ्नु पर्यो। अब यसलाई हामीले कसरी एसाइन गर्ने भन्ने बुझ्नको लागि नि सबैभन्दा सुरुमा हामी थोरै हामीले सोइलमा जुन एक्टिभ अर्थ प्रेसरको बारेमा पढेको थियौं त्यो कुरा चाहिँ हामीले थोरै बुझ्नुपर्छ होला है। जस्तो हामीले पढेको फर्मुला चाहिँ मैले नि अघि यहाँ सिकाउनको लागि भनेर हेरेको है, ठ्याक्कै हाम्रो एक्टिभ अर्थ प्रेसर PA इक्वल्स टु भनेर चाहिँ हाम्रो के रहेछ भन्दा KA है, के भनेको हाम्रो कोएफिसिएन्ट अफ इनर्सिया भनौँ न है, कोएफिसिएन्ट अफ अर्थ प्रेसर भने नि भयो, KA टाइम्स गामा S, यो भनेको युनिट वेट अफ सोइल है। अब सोइल त जस्तो पनि हुन सक्यो नि त, स्याचुरेटेड सोइल हो कि अथवा पानी नभएको सोइल हो कि, त्यसको आधारमा यो सोइल रिपोर्टबाट आउने कुरा हो है, यसको भ्यालुहरू ल त्यो पनि सोइल रिपोर्टमै हुन्छ। अनि टाइम्स अर्को भनेको हाइट है, हाइट भनेको कुन हाइट भन्दाखेरि यो हाइट है, हाम्रो केसमा भनेको हाइट भनेको यो हाइट। अनि अझ रियलिस्टिक भएर भन्नु पर्दा हाम्रो केसमा हाइट भनेको कुन भन्दाखेरि यो फ्लोरको हाइट। अहिले हामीले के मानिरहेको छौँ भन्दाखेरि यो फ्लोरमा चाहिँ बाहिरतिरबाट चाहिँ माटोको डिस्कोले प्रेसर दिइरहेको छ भनिसकेपछि यो वालको हाइट चाहिँ हामीलाई चाहियो है। अब यो वालको हाइट भनेको हाम्रो 9 फिट 5 इन्च छ नि त है, 9 फिट 5 इन्च भनेको कति हुन्छ मिटरमा, 9 फिट 9 फिट 5 इन्च भनेको 2.87 मिटर है, 2.87 मिटर हुन्छ है। हाम्रो हाइट चाहिँ 2.87 मिटर हुन्छ। अब हाइट चाहिँ 2.87 मिटर रहेछ, 2.87 है। अब त्यस्तै अब KA को भ्यालु भनेको त हामीले पढाएको थियौँ है, KA भनेको चाहिँ वेयर A भनेको के हो भन्दाखेरि 1 माइनस साइन फाइ बाई 1 प्लस साइन फाइ, यस्तै थियो जस्तो लाग्छ, 1 माइनस साइन फाइ है अपन 1 प्लस साइन फाइ है, साइन फाइ थोरै रिभिजन जस्तो गरिदिएको, यो आवश्यक छ एकछिन बुझ्नलाई, त्यही भएर। अब फाइ भनेको हामीले एङ्गल अफ इन्टरनल फ्रिक्सन भनेर पढेको, अनि त्यसपछि प्राय चाहिँ फाइको भ्यालु चाहिँ 30 डिग्री भनेर पनि हामीले प्राय यही आइरहेको हुन्छ है, 30 डिग्री 35 डिग्री यस्तै 30 डिग्री जस्तो भनेर पढेको है। अब त्यसो गर्दाखेरि चाहिँ यो KA को भ्यालु भनेको चाहिँ 1 माइनस साइन 30 बाई 1, यो भनेको चाहिँ 1/3 जस्तो आउँछ क्या। यो 1/3 भ्यालु हामीले एकदमै युज गरेको हो नि होइन, इक्वल्स टु 0.33 आइरहेको हुन्छ है, यहाँ यति आयो ल, 0.33 आयो KA को भ्यालु। अब यो गामा S को भ्यालु भनेको के भइरहेको हुन्छ भन्दाखेरि अब त्यो चाहिँ डिपेन्ड्स अन सोइल रिपोर्ट होइन। अब नर्मली चाहिँ 16, 17, 20 त्यस्तै, जस्तो अब 17 हालौँ है, 17 जस्तो आइरहेको हुन्छ। यो अब H को भ्यालु भनेको त H को भ्यालु भनेको त 2.87 मिटर आइहाल्यो होइन, 2.87 मिटर यो आइहाल्यो है। अब यति सबै भ्यालु हालिसके पछाडि चाहिँ यो PA को भ्यालु कति आउँछ त भन्दाखेरि K मा 0.33, यो सबै हाल्दाखेरि चाहिँ 16 पोइन्ट, यो मैले अघि क्याल्कुलेट गरेको थिएँ, 101 किलोन्युटन पर मिटर स्क्वायर आउँछ क्या, किलोन्युटन पर मिटर स्क्वायर लगभग यति आएछ है। हामी एउटा स्याम्पल क्याल्कुलेसन जस्तो नि गरिरहेको छ। यो हाइट त बुझ्यो नि होइन, यो हाइट भनेको म फेरि रिपिट गर्छु, हामी अन्डरग्राउन्ड पार्किङ जस्तोको कुरा गरिरहेको छ। अनि जति हाइटमा चाहिँ हाम्रो सोइल प्रेसर आउने हो, ल्याटरल सोइल प्रेसर हो, त्यति हाइट कन्सिडर गर्ने भन्ने कुरो हो। अब यति हाइट भन्ने बुझौँ न, यो भनेको चाहिँ 9 फिट 5 इन्च भन्ने कुरो। इट्याप्सले माथिदेखि तल चाहिँ बनाउने भएको हुनाले त्यो 5 इन्च स्ल्याबको पनि जोडेको हो। क्लियर स्पेसिङ त 9 फिट मात्रै हो है, त्यो कुरो हामीलाई थाहा छँदैछ। अब यही कुरालाई चाहिँ हाम्रो इट्याप्सले चाहिँ कसरी दिइरहेको हुन्छ भन्नुहुन्छ भने PA इक्वल्स टु है AX प्लस BY प्लस CZ प्लस D भनेर यसरी दिइरहेको हुन्छ क्या। अनि हामीले चाहिँ
ABCD को भ्यालु चाहिँ एसाइन गर्नुपर्ने हुन्छ, जसमा हामीले यो एक्टिभ अर्थ प्रेसरको जुन यो छ PA यो चाहिँ हामीले यसरी म्यानुअली नै पत्ता लगाउनु पर्छ है। त्यो भएको हुनाले मैले यो सब भनिदिएको हो। यो कुरो चाहिँ सोइल रिपोर्टमा बकाइदा दिएको हुन्छ है। ल अब यो भइसके पछाडि अब हामीले अर्को कुरा के बुझ्न पर्यो भने अब यो त अहिले एलिभेसनमा भयो हैन, यतापट्टि x यतापट्टि z हैन, हाइटतिर z भन्ने कुरा भइहाल्यो। अब x र y प्लेनमा त यो लाग्दैन नि त, सोइल प्रेसर भनेको त x र y प्लेनमा त लाग्दैन है, यो भनेको त z डिरेक्सनमा लाग्ने हो, भर्टिकल डिरेक्सनमा। अब त्यो भइसके पछाडि अब हामी बाउन्ड्री कन्डिसन जस्तो युज गर्छौं क्या, ax = 0 हुने भन्ने बित्तिकै a = 0 भइहाल्यो, त्यस्तै b = 0 भनेको ax = 0 भनौं न है, x र y को हाम्रो कन्सिडरै हुँदैन नि त है। यो कुरो बुझ्यो होला। भनिसकेपछि हाम्रो के रिमेनिङ भयो भन्दाखेरि PA = चाहिँ CZ + D रह्यो है, यति रह्यो। अब हामीले चाहिँ बाउन्ड्री कन्डिसन प्रयोग गरेर C र D को भ्यालु चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ है, जसमा PA भनेको हाम्रो अलरेडी आइहाल्यो 16.101 भन्ने कुरो, Z भनेको भ्यारिएबल हो हैन। कस्तो भ्यारिएबल भन्दाखेरि तलपट्टि यहाँनिर z = 0, यहाँ z = 2 point कति थियो 2.87, यो कुरो बुझिन्छ नि हैन। z = 0 यहाँनिर है, यहाँनिर z = 0, यहाँनिर 2.87। अब हेरौं त अर्थको प्रेसरको भ्यालु हाम्रो जुन 16.101 आइरहेको छ त्यो त कहाँ आको भन्दाखेरि त यहाँ आको हो नि त हैन। म यहाँ लेखि नै दिन्छु 0.101 किलोन्युटन पर मिटर स्क्वायर यसरी लेखेँ ल मैले। यहाँनिर हो नि त, यहाँ आयो भने माथिपट्टि चाहिँ कति हुन्छ भन्दाखेरि हामी क्लियरली देख्न सक्छौं, ग्राफिकल रिप्रेजेन्टेसन नै छ यहाँ त 0 हुन्छ है। भनेपछि हामीले यो बाउन्ड्री कन्डिसन युज गर्छौं है। अनि त्यसपछि यो हाइट भनेको कति हो भन्दाखेरि यहाँनिर भनेको त हाम्रो हाइट तलबाट यो भनेको 0 हो नि त हैन, यसमा त 0 नै भन्नु पर्यो हाम्रो फर्मुला अनुसार, 0 मिटर हो यो भने यहाँ माथिको भ्यालु भनेको कति हो भन्दाखेरि 2.81 कि कति थियो 2.87 है, यो भनेको 2.87 मिटर हो, माथिपट्टि 2.87 मिटर हो। ल अब भनेपछि हामी के भन्न सक्छौं भने 8 z = 0, p = 16 हो। त्यस्तै 8 z = 2.87 मिटर, p = 0। यो बाउन्ड्री कन्डिसन युज गरेर चाहिँ हामी c र z को भ्यालु पत्ता लगाउन सक्छौं है। मैले भर्खरै के भने 8 z = 0, z 0 हुँदाखेरि चाहिँ pa को भ्यालु चाहिँ pa इज कति 16.101 16.101 है। यसलाई हामीले यसमा राखिदियो भने हेर्नु त pa भनेको 16.101 आउँछ, z को भ्यालु 0, त्यो गर्दाखेरि d को भ्यालु कति आयो d = चाहिँ 16.101 नै आयो, 16.101 नै आयो है, d को भ्यालु हामीलाई भयो। अब अर्को बाउन्ड्री कन्डिसन भनेको चाहिँ यसैलाई म कपी गर्छु है, 8 z = कति भन्दाखेरि 2.87 मिटर चाहिँ pa को भ्यालु कति हुन्छ गर्दाखेरि pa को भ्यालु 0 हुन्छ। त्यसो गर्दाखेरि c को भ्यालु कति आउँछ त भन्दाखेरि यसमा हाल्नु pa भनेको 16, z भनेको 2.87, त्यो डिभाइड गर्दाखेरि चाहिँ त्यो नेगेटिभमा है, भनेको -5.61 है, 61 यति आउँदो रहेछ। अब हेरौं त हामीसँग चाहिँ सबै भ्यालु भयो, pa को नि भ्यालु भयो, c को नि भ्यालु भयो, d को नि भ्यालु भयो है। यो चाहिँ हामीले यसरी म्यानुअली गर्नुपर्ने हुन्छ है। अब त्यो किन गर्ने भन्ने कुरो अब आउँछ। अनि अर्को कुरा के बुझौं भने हामीले अहिले x र z को कुरा गरिरहेको छ नि, यो चाहिँ हाम्रो चाहिँ ग्लोबल कोअर्डिनेट हो है, ग्लोबल x एक्सिस, ग्लोबल z एक्सिस। अब हामीले यसरी लोड डिफाइन गर्दाखेरि चाहिँ एउटा लोकल एक्सिस को बारेमा पनि हामीलाई आइडिया हुनुपर्छ। लोकल एक्सिस भनेको हामीले बुझेकै छ, जहिले पनि लोकल एक्सिस जुनसुकै कम्पोनेन्टको लागि पनि अलोङ लेन्थ चाहिँ लोकल एक्सिस 1 हुन्छ भने परपेन्डिकुलर टु दैट चाहिँ 3 हुन्छ। अब हाम्रो लागि अलोङ लेन्थ भनेको यसको लागि हाइट हो,
हैन अलोङ हाइट भनेको चाहिँ सरी अलोङ हाइट भनेको 1 हुने भयो हैन अनि परपेन्डिकुलर टु इट भनेको चाहिँ यो चाहिँ के जताबाट यसरी जस्तो यो अलोङ हाइट भनेको चाहिँ हाम्रो लोकल एक्सिस 1 हुने भयो भने यसको परपेन्डिकुलरमा यो जुन लोड जुन डिरेक्सनबाट आइरहेछ त्यो भनेको चाहिँ हाम्रो लोकल एक्सिस 3 हुने भयो अनि दुईटैसँग म्युचुअली परपेन्डिकुलर चाहिँ 2 हुने भयो है त्यो कुरालाई हामीले यहाँ चाहिँ चेक मार्क लगाएर यहाँ अब्जेक्ट हैन अदर्समा गएर चाहिँ यहाँ हेर्न सक्छौँ है ल कुन कुनको लोकल एक्सेसहरू हेर्ने भनेर यो टिक मार्क लगाएर हेर्न सक्छौँ है त्यसरी गर्न सक्यो है अब हामीले चाहिँ लोड एसाइन गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि जस्तो अब हामीले चाहिँ अहिले यो वालमा अनि त्यसपछि यो वालमा है दुईटैमा ल के गर्नु पर्यो भन्दाखेरि एसाइनमा जानु पर्यो है अनि त्यसपछि हामी के गर्थ्यौँ पहिला कि फ्रेम लोड लगाउँथ्यौँ कि सेल लोड लगाउँथ्यौँ अब अहिलेको लागि हाम्रो भनेको वाल भनेको फ्रेम लोड होइन यो सेल लोड हो है अब हामी के गर्छौँ नन युनिफर्म किनभने त्यो युनिफर्म छैन अघि त्यो हामीले ट्रायङ्गुलर डिस्ट्रिब्युसन अफ लोड त्यो देखिसक्यौँ है त्यो भइसकेपछि अब लोड प्याटर्न नेम भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि अर्थ प्रेसर हो है डिरेक्सन भनेको चाहिँ हाम्रो अब कता भन्दाखेरि लोकल एक्सिस 3 मा यो मैले भर्खरै भने है लोकल एक्सिस 1 भनेको अलोङ यसको हाइटको डिरेक्सन हो अथवा जहिले पनि जुनसुकै सेक्सनको नि अलोङ दि लेन्थ भनेको चाहिँ लोकल एक्सिस 1 हुन्छ भने परपेन्डिकुलर टु द्याट चाहिँ 3 हुन्छ यसमा 3 भयो भने चाहिँ ठ्याक्क यसरी चाहिँ यो डिरेक्सनमा यसरी लोड लाग्छ कि यसरी लगाउँछ यो टाइप्सको सिस्टम यो हो अब यहाँ हेर्नु होला युज अल भ्यालु जिरो नेगेटिभ भ्यालु जो छ यसलाई एकपल्ट चेक अनचेक गरेर हेर्दा हुन्छ सबैले अहिले रिप्लेस छ अब हाम्रो एबिसिडीको भ्यालु यहाँबाट आइसक्यो है ए र बीको भ्यालु त 0 है ए र बीको भ्यालु त हाम्रो 0 0 छँदैछ सी र डीको भ्यालु कति छ भन्दाखेरि सीको भ्यालु छ हाम्रो -5.61 -5.61 भने डीको भ्यालु के छ भन्दा डीको भ्यालु चाहिँ 16.101 छ 16.101 हेर्नु त यहाँ यति गर्नको लागि पनि हामीले यति म्यानुअल क्याल्कुलेसन चाहिँ गर्नुपर्ने हुन्छ सोइलको एक्टिभ अर्थ प्रेसरको थोरै कुरा चाहिँ यहाँ गर्नुपर्ने हुन्छ है हामीले यति गरिसके पछाडि यसलाई चाहिँ एप्लाई गरिदिउँ है एप्लाई ओके है यहाँ चाहिँ यसरी यहाँ लोड एसाइनमेन्ट पनि देखायो है यसरी चाहिँ हामीले लोड एसाइन गर्ने हो है हामीले यसलाई हेर्नको लागि डिस्प्ले लोड एसाइन्स सेलमा जानु पर्यो त्यसपछि के छ भन्दाखेरि अर्थ प्रेसर हेरौँ त देखाउँछु देखाउँदैन अर्थ प्रेसर देखाइरहेछ है लगभग यसलाई हामीले यसरी पनि हेर्न सक्छौँ है के अरे यहाँ धेरै फिचर्सहरू छ है एकपल्ट सबैले आफूले हेर्नु हुँदा नि हुन्छ यो भ्यूमा गएर सेट बिल्डिङ भ्यू लिमिट्स गरौँ अनि टप स्टोरी चाहिँ हाम्रो तल स्टोरी मन राखौँ न है यसरी पनि हेर्न सकिन्छ है यसलाई एक्सट्रुडेड भ्यू गरौँ वाल हालिसके पछाडि एक्सट्रुड नदेखाउने हो र हेरौँ त यसरी चाहिँ उ गर्न सकिन्छ अनि त्यसपछि स्ल्याबहरूलाई पनि हाइड गर्न सकिन्छ क्या यसरी हेर्दाखेरि त्यो मेन गरी स्टेयरकेस मोल्डिङ गर्दाखेरि झुक्यो भने चाहिँ यसरी हेर्नु ल यो सानोतिनो कुराहरू मैले कति नभनिरहेको हुन्छु है यसलाई चाहिँ अब राइट क्लिक गरेर यहाँनिर हाइड सेलेक्टेड अब्जेक्ट गरेर यसरी गर्न सक्नुहुन्छ क्या एक्सट्रुडेड भ्यूमा अझै राम्रो देखिन्छ ठ्याक्कै के हेर्ने भन्ने कुरो चाहिँ यो चाहिँ हाइड सेलेक्टेड अब्जेक्ट गरौँ यसलाई भ्यू गर्नु पर्यो भने ती गएर भ्यू गर्न सकिहाल्यो है सो अल अब्जेक्ट्सहरू गर्न मिलिहाल्यो है त्यसरी चाहिँ एउटा लिमिट सेट गरेर पनि हामी चाहिँ हेर्न सक्छौँ यहाँ चाहिँ यो लोड एसाइन गरेको हुनाले त्यो नदेखाएको रहेछ ठिकै छ अनि यसपछिको स्टेप्स भनेको त्यही होला त्यसपछि यहाँनिर चाहिँ रन गर्नु पर्यो अनि अघि मैले देखाए जस्तै डिजाइन गर्नु के अरे डिजाइनमा गएर चाहिँ सबै प्रिफरेन्सेसहरू हेर्नु पर्यो त्यो सबै कुरो सेम नै हो है अब अहिले चाहिँ म सिधै यहाँ गएर चाहिँ सियर वाल डिजाइन स्टार डिजाइन चेक गर्छु है यहाँ 1916 भनेर यसरी आइरहेको छ होइन यो कुरो मैले बुझाइहालेँ अघिबाट हाम्रो यहाँ नआइरहेको चाहिँ स्प्रेन्डलको हो है त्यो भएर म देखाउँछ कि भनेर फेरि आएको यो किन नदेखाएको भन्ने कुरा म अझै यहाँ आवश्यक नपर्ने नदेखाएको होला भन्ने कन्क्लुजनमा म पुगिरहेको छु चेक गरेर बनाउँला है ल यो कुरा भयो है ल सबै देखाइहाल्यो एड न्यू विन्डो गरौँ
ल यति नै हो है सियर वालको कुरो चाहिँ यति नै हो भ्यू सेट भ्यू लिमिट यहाँनिर चाहिँ बेसदेखि माथिसम्म देखाउनु पर्यो भनौँ मात्र यसले देखाउँछ यतापट्टि चाहिँ अब हामी प्लानमा हेरौँ है यो कुराहरू यति नै होला सियर वालको कुराहरू मैले सियर वालको कुरा बुझाउन सकेँ होला यिनै कुराहरू हुन् यति कुराहरू ख्याल गर्नु पर्यो अब भनेको चाहिँ स्ल्याब डिजाइनको बारेमा कुरा गरौँ ल हुन चाहिँ हामी स्ल्याब सबै कुरो सफ्टवेयरमा रिलाइ गर्दैनौँ स्ल्याब स्टेयरकेस जस्ता कुराहरू हामी म्यानुअल डिजाइन नै गर्छौँ किनभने यी कुराहरू चाहिँ खासै फरक पर्दैन क्या कतै पनि त्यो भएको हुनाले हामीले स्ल्याब डिजाइन त आरसिसीमा नि पढेको छौँ एकदमै फ्रेस पनि छौँ है म एक्सेल सिट अहिले नै पनि अपलोड गरिदिन्छु एकपल्ट हेर्नु होला आवश्यक पऱ्यो भने एक्सप्लेन पनि गरिदिन्छु तर स्ल्याबलाई चाहिँ हामी यो इट्याप्सबाटै पनि हामी डिजाइन गर्न सक्छौँ होइन अनि नत्र भने चाहिँ उ गर्न पर्यो उफो मैले पढाउनै भुलेछु सरी सबैभन्दा सुरुमा चाहिँ नि म के पढाउँछु भने नि जस्तो यो भनेको त सियर वाल भयो होइन कहिलेकाहीँ यहाँनिर त ओपनिङ आउन सकेको हुन्छ नि त सक्दैन र ओपनिङ पनि आउन सक्छ होइन त्यो केसमा चाहिँ कसरी वालहरू डिभाइड गर्ने ओर्ने भन्ने कुरा पनि म भन्छु ल मैले सुरुमा भन्छु भनेको थिएँ कस्तो भइरहेको हुन्छ भने यो कुरो चाहिँ सिएसए अमेरिकामा छ है त्यहाँ जाँगर चल्दाखेरि हेर्दा हुन्छ जस्तो हाम्रो चाहिँ यो सियर वाल हो अरे है हाम्रो यो चाहिँ सियर वाल हो अरे है अफसेट कति हो 24 इन्चै गर्नु पर्यो ल ल हाम्रो यो सियर वाल हो अनि चाहिँ यो सियर वाल भइसके पछाडि सियर वाल हो अब हाम्रो यहाँनिर चाहिँ कहिलेकाहीँ ओपनिङहरू आउन सक्छ नि त होइन यसरी चाहिँ ढोकाहरू केही आउन सक्छ है अब यस्तो केसमा चाहिँ के भनेको छ भने नि हाम्रो सिएसए अमेरिकामा त्यो केसमा चाहिँ यसलाई हामीले कसरी डिभाइड गर्ने रे भन्दाखेरि म अर्कै लेयर लिन्छु है हामीले चाहिँ यसलाई यसरी डिभाइड गर्नु पर्यो रे के हेरौँ है हामीले चाहिँ यसरी डिभाइड गर्नु पर्यो रे यसरी डिभाइड गर्नु पर्यो रे अनि त्यसपछि यसरी डिभाइड गरिसके पछाडि चाहिँ अब यसलाई पनि हामीले P1 P2 भनेर अलगै दिनुपर्ने हुन्छ कि यिनीहरू सबैलाई जस्तो अब भन्यो भने यसलाई P1 भन्यो भने यसलाई P2 भन्नु पर्ला यसलाई P3 भन्नु पर्ला यसलाई P4 भन्नु पर्ला यहाँनिर त अब ओपनिङ नै भइहाल्यो है यो त ओपनिङ नै भइहाल्यो है यहाँनिर चाहिँ ढोका जस्तो भन्ने बुझौँ है ल अब त्यो केसमा के चाहिँ भनेको छ भने नि मेरो माउसको कर्सरलाई फलो गर्नु यसलाई पायर्स भन्यो यसलाई यसमा पायर डिफाइन गर्ने रे यसमा पनि पायर डिफाइन गर्ने रे यसमा पनि पायर डिफाइन गर्ने यसमा पनि पायर डिफाइन गर्ने हैन यो त ओपनिङ भइहाल्यो तर यसलाई चाहिँ स्प्यान्डल डिफाइन गर्ने भनेको छ क्या अब जस्तो अघि हामीले त्यो स्प्यान्डल डिफाइन नगर्दाखेरि पनि पायर्सको ट्रान्सपोर्ट सेक्सनमा त देखाइरहेको थियो नि रेबार त्यसैलाई आधार माने पनि हुन्छ भने चाहिँ सिएसए अमेरिकामा तर हामी नेपाली डिजाइनरहरूले चाहिँ अलिकति सेफ साइडमा बस्न खोज्छौँ होइन अलिकति हाम्रो सिलेबसमा पनि यो कुरा नभएको हुनाले अलिकति ज्ञानको दायरा कम भएको हुनाले नै भन्छु म चाहिँ होइन त्यो भएको हुनाले नि सेफ साइडमा बसेर गर्ने भएको हुनाले दुईटै डिफाइन गर्छौँ त्यसो गर्दाखेरि स्प्यान्डलमा अलिकति हाई देखाउँछ त्यो अघि मैले देखाउन पाइनँ त्यहाँ के भएर आएन होइन त्यो भइरहेको हुन्छ नत्र भने चाहिँ पायर्स मात्रै गर्दाखेरि पनि भइरहेको हुन्छ यसले त्यही भन्छ क्या यहाँ पायर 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 यसलाई चाहिँ स्प्यान्डल चाहिँ किन भनेको रे भन्दाखेरि चाहिँ यसले चाहिँ ठ्याक्क फ्लेक्जर जस्तो यो पोर्सन छ नि यो चाहिँ पछि बेन्ड हुँदाखेरि चाहिँ लगभग यसरी बेन्ड हुन्छ अरे क्या ठ्याक्क बिम जसरी यसले चाहिँ फ्लेक्जर मेम्बर जसरी चाहिँ बिहेभ गर्छ अरे क्या त्यो भएको हुनाले चाहिँ यो पोर्सनलाई चाहिँ स्प्यान्डल भनेर डिफाइन गर्नु भनेर भनेको छ क्या है त्यो कुरो पनि मैले भनिदिइहालेँ जस्तो अब यसको चाहिँ एकपल्ट एलिभेसन भ्यूमा जाउँ है कुनमा आएको थियो ल आएको थियो अब यहाँनिर चाहिँ अब हामीले चाहे अनुरूपको ढोका बनाउनु पर्यो भने के गर्ने भन्दाखेरि अब यो स्ल्याबलाई चाहिँ हामीले डिभाइड गर्ने न हो होइन
अब त्यसको लागि त लगभग तपाईहरुले बुझि पनि सक्नुभयो होला। जस्तो मैले जोइन्ट अब्जेक्टहरु डिफाइन गर्न सिकाएँ हैन। जोइन्ट अब्जेक्टहरु आवश्यक परेको लोकेसनमा चाहिँ राख्ने, त्यसपछि त्यहाँनेर चाहिँ एउटा कुनै लाइन जस्तो नल बीमहरु जस्तो एकछिन एसाइन गरेर हुन्छ के गरेर हुन्छ, त्यो ढोका पोर्सनलाई चाहिँ ट्रिम गरेर अरु गरिने हुन्छ। अब अहिले चाहिँ जस्तो यो अप्सन पनि छ है, जस्तो यसलाई क्लिक गरेर है यो एडिटमा गएर हामीसँग चाहिँ एडिट सेल्स भन्ने छ है। एडिट सेल्समा गएर डिभाइड सेल्स गर्न सक्छौं। यो मैले पहिला नै सिकाएको थिएँ है। यिनीहरु अप्सन जस्तो अहिले चाहिँ सजिलोको लागि यसलाई मैले 3x3 जतिमा गर्छु है। यो आवश्यकता अनुसार आफै गरे हुन्छ है। यसरी चाहिँ डिभाइड भयो हैन। अब मानौ हाम्रो ढोका चाहिँ यति पोर्सनमा आइरहेको छ भने यसमा र यसमा चाहिँ के गर्नु पर्यो, यसरी डिलिट गरिदिनु पर्यो है। यतापटि हामी 3D मा पनि हेर्न सक्छौं। कहिलेकाहीँ सियरवाला ढोकाहरु ओपनिङहरु आउन सकिदैन भन्न सकिदैन नि त हैन। अनि अब अघि मैले भनेको कुरा हेर्नु है, म यसलाई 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 र यसलाई चाहिँ के गर्नु पर्यो रे भन्दाखेरि चाहिँ यसलाई चाहिँ पायर भन्नु पर्यो रे के, पायर भन्नु पर्यो। त्यो पनि अब यहाँनेर P1 P2 P3 P4 P5 P6 त्यसरी भन्नु पर्यो रे। यसलाई चाहिँ स्प्रान्डल भन्नु पर्यो रे है। त्यो कुरो पनि ख्याल गर्नु है। मैले भन्नु पर्ने कुरा यति नै हो। अब म अघि स्ल्याबको कुरा गर्दै थिएँ हैन। अब स्ल्याबको कुरा भनेको त्यही हो, हामी अब म्यानुअल डिजाइन त गर्छौं, त्यही पनि इट्याप्समा पनि त्यो फिचर छ। त्यसलाई हामी कसरी प्रयोग गर्छौं भनेर म सरसर्ती देखाउँछु। हाम्रो उता सेफमा गर्ने पनि त्यसरी नै होला। हामीसँग 9:17 भयो, म मजाले ल्याउँछु, खासै लामो काम यो केही पनि छैन है। अघि यो त्यो मैले एक्सट्रुड भ्यू त्यो लिमिट भ्यू गर्न सिकाएँ नि हैन। त्यो के रे स्टेयरकेस मोल्डिङ गर्दाखेरि चाहिँ त्यसरी हेर्नु होला है ल, सजिलो हुन्छ। अस्ति भन्न पर्ने त्यतातिर ध्यानै गएनछ मेरो। अब वालको लागि चाहिँ के गर्ने भन्दाखेरि हामीसँग वालको लागि पनि सिमिलरली है त्यही किसिमले चाहिँ यहाँ एडिटमा गएर सबैभन्दा सुरुमा चाहिँ हामीले यो डिजाइन स्ट्रिप्स बनाउनु पर्ने हुन्छ के है। डिजाइन स्ट्रिप्स भने चाहिँ कस्तो भन्नुहुन्छ भने जस्तो यो एउटा सिङ्गो वाल हो नि त। वालको चाहिँ कति कति एरियालाई त्यो मेस भन्छ नि, त्यो कति कति एरियालाई लिएर चाहिँ यसले चाहिँ त्यो आउटपुट देखाउने भने जस्तै के, अथवा यसको हरेक एलिमेन्टलाई चाहिँ बीम जसरी ट्रिट गर्ने भनौँ न है। हामी एडिटमा जान्छौँ अनि यहाँ एड एडिट डिजाइन स्ट्रिप्स भन्ने छ है। अनि त्यसपछि चाहिँ यसमा गएर एड डिजाइन स्ट्रिप्स गरेर गर्छौँ है। अब यहाँ T1 भन्ने छ, यसलाई T1 नै छोड्दिनु। अब कुन स्टोरीको लागि चाहिँ हामी वाल डिजाइन गर्ने है। जस्तो अहिले हाम्रो यहाँ स्टोरी 1 मा छ, म स्टोरी 1 मा गएँ है। अनि इन्क्लुड मिडल स्ट्रिप्स पनि गर्नु है। अनि ग्रिड सिस्टम G1 नै हाम्रो अलरेडी। अब एक्स डाइरेक्सन तिरको लेयरलाई हामी ए भन्छौँ के। जस्तो एक्स डाइरेक्सन भनेको मेरो यो बीमहरु जस्तै है, यो बीमहरु जस्तै एक्स डाइरेक्सन तिरकोलाई ए भन्छौँ हैन। त्यसलाई अब एप्लाई गर्ने अटो नै छोड्दिनु भए हुन्छ है। यहाँ त अटो, यसलाई एप्लाई गर्नु। अनि त्यस्तै गरेर चाहिँ है त्यस्तै गरे हेर्नु त यहाँनेर रातो रातो आयो नि हैन, रातो रातो आयो नि, त्यही हो। अनि अब वाइ तिर पछि त वाइ तिरकोलाई अब बी भन्दिनु पर्यो हैन। यसलाई नि एप्लाई गर्दिनु हैन। यो यसरी आयो नि है, त्यही कुरा हो। अनि यति गरिसके पछाडी चाहिँ यसलाई ओके गर्दिनु, यसलाई ओके गर्दिनु। एकछिन म यो चाहिँ क्लोजै गर्दिन्छु है। अनि त्यसपछि भनेको हामीले गर्ने भनेको यो रन नै हो है। ए त्यो भन्दा अगाडि एउटा हेर्नुपर्छ है। यसमा म धेरै लामो समय एकपल्ट झुक्किएको थिएँ। खासै म यो धेरै डिजाइनरहरूले यो चाहिँ म्यानुअली चाहिँ गर्दैन हैन, के अरे यताबाट चाहिँ गर्दैन, हामी म्यानुअली नै गर्ने गर्छौं। जस्तो यसमा गएर थिचेर राइट क्लिक गर्नुभयो भने नि यहाँनिर एउटा समस्या आइरहेको हुन्छ है। यो रिबार मटेरियल त हाम्रो HYST 500 हो नि त हैन, तर यहाँ के आइरहेको छ भन्दाखेरि अर्कै आइरहेको छ। यसले गर्दा फेरि हाम्रो भरे डिजाइन प्रोपर हुँदैन नि त। त्यसैले चाहिँ अब यसलाई चाहिँ गरेर चाहिँ हामीले HYST यसरी चेन्ज गर्नु पर्यो के है। त्यसरी चेन्ज गर्नु पर्यो। अब यसरी हरेकलाई चेन्ज गर्नुभन्दा बरु सजिलो के होला भने के छ, अहिले यो HYST 500 भयो हैन। जस्तो यो हेरौँ त, यसलाई क्लिक गरेर राइट क्लिक गर्नुभयो भने हेरौँ त A615GR समथिङ के भन्ने छ नि। बरु चाहिँ हामीले मेटेरियलमा गएर यसैलाई चाहिँ हामी उ गर्दिन सक्छौँ के अरे मोडिफाई गर्दिन सक्छौँ क्या। हाम्रो A615GR भन्ने छ है। डिफाइन मटेरियल्स प्रोपर्टिज हेर्नु त A695GR भन्ने छ नि।
यसको प्रोपर्टिजहरूलाई चाहिँ जस्तो यसलाई चाहिँ हामी के लेख्दियौँ भने HYST FE500 भनौँ न, HYST 500 अघि लेखिसकेको छ। अनि यो प्रोपर्टिजहरू पनि चेन्ज गरिदिने क्या। त्यो प्रोपर्टिजहरू के छ एकपल्ट हेरौँ ल। HYST 500हरूमा चाहिँ हाम्रो के छ भनेको जस्तो वेट के छ 76 यताहरू, अनि यो पछि हाम्रो उसमा पनि आइरहेको हुन्छ है, सिफ्टमा पनि यो चाहिँ हामीले गर्नु परिरहेको हुन्छ, त्यति बेला पनि काम लाग्छ है। जस्तो हाम्रो के कुन थियो भन्दाखेरि FE500 हामीले बनाइसक्यौँ नि त होइन, यसलाई हो नि त, यसलाई हो। जस्तो हाम्रो के थियो भन्दाखेरि वेट पर युनिट भोल्युम भनेको चाहिँ 76 यो यति नै हो। अनि मास पर युनिट भोल्युम भनेको 7849 यो ठिकै छ है। मोडुलस अफ इलास्टिसिटी भनेको चाहिँ 2 into 2 1 2 10⁵ भइरहेको हुन्छ है। अनि त्यसपछि यो यति नै हो। त्यसपछि यहाँभित्र गएर हेऱ्यो भने चाहिँ कति 500 545 है, यो 500 यो चाहिँ 545 थियो क्या र, 545 यो एक्सपेक्टेड यिल्ड भनेको 550 अनि यो चाहिँ लगभग 600 भइरहेको हुन्छ 599.5 है। ल यसो गऱ्यो भने हामीले ठ्याक्कै HYST 500 को प्रोपर्टिज बनायौँ नि त है। यसलाई ओके गरिसकेपछि त लेटेस्ट अब हरेकलाई चेन्ज गर्नु त फेरि झन्झट हुन्छ नि त। हेर्नु त यो त HYST 500 गरेको थियो उठ्यो, FE 500 भनेर आयो नि त। त्यसैलाई चेन्ज गरिसकेपछि है, अनि त्यसपछि यसलाई रन गरिदिनु है। अब रन गरिसकेपछि भनेको अब सिमिलर प्रोसेस है, डिजाइनमा जानु पर्यो। अब चाहिँ हामी कन्क्रिट स्ल्याब डिजाइन है, अनि यसको भ्यू रिभाइज प्रिफरेन्समा जाउँ। अब फ्याक्टर्सहरुमा यसलाई खासै केही चलाउनु पर्दैन। मेन चाहिँ यहाँ डिजाइन कोड IS 456 2000 छ कि छैन त्यो हेर्नु हैन। अनि अब मिनिमम कभर फर स्ल्याब्स भनेको नर्मल्ली त अब 15 mm नै हो हैन। त्यसलाई अब 20 राखे पनि हुन्छ क्या, फिल्डमा चाहिँ 20 जस्तै नै पनि भइरहेको हुन्छ, 20 दुईतिर 20 है। अनि प्रिफर्ड बार साइज भनेको नर्मली हामी 8 को राख्छौं क्या। कस्तो हुन्छ भने 8 mm को बार भनेको हामीले यता स्टिरअप्समा पनि बनाइराखेको हुन्छौं हैन। स्ल्याबमा पनि हामी सकेसम्म 8 कै प्रिफर गर्छौं क्या। 8 को चाहिँ कस्तो भइराखेको हुन्छ भने मार्केटमा 8 भन्दा अरु रिबारको प्रति केजी चाहिँ 3-4 रुपैयाँ महँगो परिराखेको हुन्छ क्या प्रति केजी नै। भनेपछि एक बन्डलमा 100 केजी हुन्छ, त्यसरी धेरै बन्डल किन्दाखेरि अलिकति प्राइस फरक परिराखेको हुन्छ। तर क्वान्टिटी चाहिँ 8 mm को धेरै आउँछ क्या। त्यो भएको हुनाले चाहिँ 8 mm कै हामी प्रिफर गर्छौं, अथवा 10 कै गरे पनि भयो। ठीक छ, मैले 10 नै बनाइदिए, त्यो हेर्नु होला हैन। अब स्ल्याब टाइप भनेको हाम्रो 2 way नै हो, अरुलाई अब खासै केही चलाउनु पर्दैन है। यसलाई ओके गर्दिनु है। अनि यति गरिसके पछाडी चाहिँ अब हामी डिजाइन चेक गर्छौं है। डिजाइनमा जान्छौं, त्यसपछि यो डिजाइन कम्बिनेसन्सको कुराहरु अब यसको लागि कुनै कम्बिनेसन परेन है। डिजाइन यसको लागि त पर्यो नि। डिजाइन कम्बिनेसन्सहरुमा हाम्रो वालहरुको आइराखेको हुन्छ। डिकन यो राखेर हेरौँ ल। डिजाइन कन्क्रिट स्ल्याब डिजाइन, त्यसपछि हामी के गर्छौं भन्दाखेरि सेलेक्ट स्टोरेज फर डिजाइन भनेको छ हैन। यहाँनिर भनेको हाम्रो अब स्टोरी 1 मै त अहिले हामीले स्टोरी 1 मा मात्रै स्ट्रिपहरु डिजाइन गर्यौं नि त। सबैमा गरेको भए चाहिँ कुन स्टोरीको लागि भनेर हामीले यहाँ सुरुमा गर्नुपर्ने हुन्छ कि। अब यहाँ त अभियसली हाम्रो स्टोरी 1 मात्रै हुन्छ हैन। अनि स्टार्ट डिजाइन गर्ने है। ल त्यो गरिसके पछाडी चाहिँ अलिकति यो फर्ममा दिइराखेको हुन्छ हैन। यहाँ चाहिँ यति रिभर्सहरु आवश्यक पर्यो पर मिटर अथवा पर स्ट्राइप विथ टाइपले दिइराखेको हुन्छ। अब यसलाई हेर्न चाहिँ कसरी कम्फर्टेबल हुन्छ भन्नुहुन्छ भने पछि सेफमा पनि एकदमै गर्ने यही हो है। त्यति बेला यो म भन्दिन पनि होला, हामी फुटिङ डिजाइन गर्छौं हैन। हामीसँग चाहिँ यहाँ डिस्प्ले फ्लेक्जुरल डिजाइन भन्ने छ क्या। यहाँ जस्तो विन्डो आछ पछि त्यहाँ पनि त्यस्तै विन्डो आउँछ है। अब डिजाइन बेसिस भनेको हाम्रो स्ट्राइप बेस्ड हो हेर्नु, फाइनल एलिमेन्ट बेस्ड हैन। अनि डिस्प्लेस भनेको चाहिँ अब इन्भलपिङ फ्लेक्जुरल रेन्फोर्समेन्ट। अब नर्मली हामी सियर रेन्फोर्समेन्ट नै त हालिराखेका हुँदैनौं हैन। अनि इम्पोज मिनिमम रेन्फोर्सिङ गर्नु है। हाम्रो मिनिमम जस्तो हाम्रो कोडले भनेको छ नि मिनिमम रेन्फोर्समेन्ट यति हुनुपर्छ भन्ने कुरो, त्यो भन्दा कमले नै स्याटिस्फाई भएको छ भने पनि मिनिमम त हामीले हाल्न पर्यो नि त हैन। अनि अब हामीलाई थाहा छँदैछ, मैले थोरै तपाईहरुसँग डक्टरल डिटेलिङको चाहिँ कुरा गर्न अलिकति नपाउने भए। धेरै कुरा छ कि त्यसको लागि 2-3 क्लास नै आवश्यक पर्छ। अब
अस्ति अटोक्याडको क्लास लिनुभएकोहरूले त थोरै थोरै बुझ्नु नै भएको होला, नत्र भने पनि स्ल्याबमा चाहिँ दुईवटा जाली हुन्छ क्या, अथवा टप बार र बटम बार भन्दाखेरि तपाईँहरूले बुझ्नुहुन्छ होला। अनि अर्को मैले किन पनि फोकस नगरेर राखेको भने आरसिसी पढ्नु भएको छ, एकदमै फ्रेस हुनुहुन्छ, त्यो हिसाबले नि मैले केही नभनेको। यसमा टप रिबार र बटम रिबार हुन्छ है। अनि जस्तो एकपल्टमा हामी टप रिबार मात्रै हेरौँ ल, टप रिबार हेरौँ, अनि लेयर दुइटै हेऱ्यो भयो एक्स्ट्रा वाइ डिरेक्सनमै। अनि यो फिल्ड डायग्राम चाहिँ यो नगर्नु के है। त्योभन्दा यहाँ सजिलो भनेको चाहिँ के छ भन्दाखेरि डिफाइन बाई बार साइज एन्ड बार स्पेसिङ भन्ने छ है। यसलाई जानु। जस्तो हाम्रो टप बार अहिले हामीले टपको लागि मात्रै हेरेका छौँ होइन, बटमको चलाइराख्नु परेन। टपमा चाहिँ ल 10 को राख्यौँ अरे, कति स्पेसिङमा भन्दाखेरि अब नर्मल्ली हामी यो पनि 6 इन्चीमा राखिराखेको हुन्छौँ क्या, 150 जस्तोमा है, 150 जस्तोमा राखिराखेको हुन्छौँ। अब यो भनेको एक्स्ट्रा बार, योलाई 8 गरिदिइराखौँ है। ल अब यसलाई एकपल्ट एप्लाई गरेर हेरौँ त। यसरी एप्लाई गर्दाखेरि यहाँ केही पनि देखाएन नि होइन, यहाँनिर यसरी यहाँनिर चाहिँ देखायो है, बटम नन भन्यो, अलिकति केही पनि नदेखाउनु भनेको चाहिँ यतिले पुगिरहेको छ भन्नु हो क्या। यहाँ माथि हेरौँ त, यतिले पुगिरहेको छ भन्नु हो। त्यो अहिलेको स्प्रान्डल केसमा पनि यस्तै भएको हुनुपर्छ क्या, मलाई शङ्का लाग्यो। त्यहाँ पुगि नै राखेको छ, आवश्यक छैन भनेपछि त्यसले नदेखाएको हो। जस्तो 8 को गरौँ, 300 mm मा राखौँ, 300 mm मा राखौँ नि के पर राखौँ, एप्लाई गरौँ त, हेरौँ त। त्यसो गर्दाखेरि चाहिँ पुगेन क्या, भनेको सबै ठाउँमा पुगेको छ। यहाँनिर चाहिँ एउटा बार चाहिँ 8 mm को राख्नु पर्यो, एक्स्ट्रा बार यति है। यहाँनिर पनि एउटा, यहाँनिर दुईटा है, त्यसरी यसले आउटपुट दिइराखेको हुन्छ कि यहाँनिर चाहिँ 4वटा राख्नु पर्यो भन्ने। अब जस्तो 8 कै हामी स्पेसिङ घटाउँ, 200 मा ल्याउँ, अलिकति कम मागिराखेको छ होइन। र त्यसरी अब 175 मा ल्याउँ, एप्लाई गरौँ, अझै मागिराखेको छ। त्यसरी 150 मा ल्याउँ, नर्मली 6 इन्चमा गरेर राखेको हुन्छौँ। अब 8 mm को 6 इन्चमा 150 मा राख्दाखेरि अझै मागिराखेको छ भनिसकेपछि अब 10 कै गरिदिउँ त टप बार भन्ने किसिमले गर्दाखेरि चाहिँ हेर्नु त दुईवटा ठाउँमा मात्रै पुगेन है। अब यो दुईवटा ठाउँमा मात्रै एक्स्ट्रा थप भनेर हामीले रेकमेन्ड गरे पनि भयो होइन। दुईवटा ठाउँको लागि त अब स्पेसिङ के 125 बनाइराख्नु होइन, त्यसो गऱ्यो भने ठ्याक्कै त्यो पनि जान्छ क्या, अझै गइरहेको छैन 100 मा। यो अलिकति इरेगुलर कन्फिगुरेसन भएर पनि हो है, यहाँनिर यसो विचार गर्नु त, त्यो भएर पनि यो नगएको हो है। बेटर चाहिँ के हो भने 150 मै गरौँ, त्यहाँनिर चाहिँ त्यो चाहिन्छ भनेर रेकमेन्ड गरिदिने हो। यो भनेको हाम्रो टपको कुरा। अब बटमको कुरा हेरौँ है, जस्तो म टपलाई एकछिन अनचेक गर्छु अनि बटमको कुरा हेर्छु सिमिलरली। ल बटममा चाहिँ अलिकति कमले नै गऱ्यो, 12 mm मात्रै स्पेसिङ रहेछ नि त यहाँ, 150 ले गरौँ एप्लाई। ल हेरौँ त, बटममा 8 mm को 150 स्पेसिङमा हाल्दाखेरि चाहिँ यहाँनिर चाहिँ एउटा एक्स्ट्रा बार माग्यो, यहाँ पनि माग्यो, यहाँ पनि माग्यो। अब हामीले छुट्टै सबैतिर 8 mm को 150 मा ठिक छ है, यहाँ हाम्रो यहाँ टपिकले नै बोलिराखेको हुन्छ ठिक छ। यो भागमा चाहिँ एउटा 8 को एउटा 8 को एक्स्ट्रा लगाउनु ल भनेर भन्दै पनि हुन्छ। अब त्यो त अब फिल्डमा वर्कम्यानसिप कुन लेभलको हुन्छ भन्ने कुरा भयो होइन। त्यतिको लागि चेन्ज गरेर राख्नु नपर्यो, नत्र भने अब यतिकै लागि 125 mm गर्नु पर्यो भने त फेरि क्वान्टिटी वाइज धेरै जाने भयो नि त होइन। यस्तो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। ल यति नै हो स्ल्याबको डिजाइन पनि, एकदमै सजिलो छ म्यानुअल स्ल्याबको डिजाइन त। म अहिले पनि हालिदिन्छु, हेर्दै गर्नु होला, आवश्यक परे म एक्सप्लेन पनि गरिदिन्छु है। ल आज यति नै गरौँ। केही छ आजबारे कसैलाई भन्नु? कसैको केही कमेन्ट्सहरू छ भने भनिहालौँ। रुजनले के बोलिरहेको हो, आवाज आएको छैन। केही पनि भनेको छैन भन्न त, माइक चाहिँ अन गरेको त्यही भएर होला। ठिक छ, प्रवेश, कोमल, स्मृति, रवि कसैको केही छ भन्नु? दाइ एउटा क्वेसन थियो एकैछिन दाइ, म इटिआर खोल्दैछु अहिले त्यो फाइल चाहिँ। ए हुन्छ हुन्छ। त्यो अहिलेको स्प्रान्डल चाहिँ त्यहाँ आवश्यक नपरे, नदेखाएको भने कन्क्लुजनै पुगिसक्यो है। मैले एउटा मात्रै बनाएँ। दाइ एकैछिन खुलिरहेको छ, अलि ह्याङ भइरहेको छ सर। हुन्छ हुन्छ गर न। दाइ स्क्रिन सेयर गर्दा हुन्छ है?
मजाले मजाले मैले के पर्मिसन दिइराख्नु पर्दैन होला यहाँ केही छ र भयो ल त्यही भइरहेछ स्क्रिन शेयर भइरहेछ मैले हैन यहाँ स्टेयर्स बनाएको थिएँ है अँ, यो स्टेयरको कलर चाहिँ अरूभन्दा डिफ्रेन्ट आयो तर प्रपर्टी हेर्दा चाहिँ दुईटैको उस्तै जस्तो छ नर्मली त्यो जुन ल्यान्डिङ पोर्सन हुन्छ नि ल्यान्डिङ पोर्सनको चाहिँ फरक देखाइरहेको हुन्छ नर्मली अरूको त सेम नै देखाउनु पर्ने हो एउटा यो प्रोपर्टिजमा यो गएर चेक यो बेस ल्याब चाहिँ प्रपर्टी जसको यस्तो छ सर स्ल्याब स्टेयर 150 mm छ है हजुर अर्को रातो एकपल्ट तिम्रो डिफाइन सेक्सनमा जाऊ त दुईटा स्टेयर 150 त डिफाइन भएको होइन नि एकैछिन फरक चाहिँ केही पनि पर्दैन यो कलर प्रोपर्टिजले होइन स्टेयर्स नै छ होला एउटा मात्र म त दुईटा देख्छु त स्टेयर 150 mm ए स्ल्याब रहेछ यो एउटा है। स्ल्याब हजुर केही पनि फरक परेन मैले त्यो ल्यान्डिङ चाहिँ फरक कलरको देखाएको देखिरहेको थिएँ नर्मली अब यसमा पनि तिम्रो उ छ नि त सबै तल्लो फ्लाइटहरू चाहिँ एउटा कलरको माथिको अर्को कलरको छ नि त होइन तिम्रो पछि हजुर एनालाइसिस यो अन्त यसलाई होइन मैले अलि लेन्थ चाहिँ अलि सानो गर्दाखेरि फेरि रातै आउँछ क्या त्यही लेन्थले केही फरक परे हो कि जस्तो लागिरहेको त्यो हुन सक्छ है मैले यसलाई नछुवाइकन थोरै मात्र यता गरिदिए पनि यो रातो भइहाल्छ क्या ठिकै छ यो वान वे र टु वे फर्म हुने किसिमले त यसले देखाएको नहुनु पर्ने हो त्यही जेनरली त्यो ल्यान्डिङ स्ल्याब चाहिँ अर्कै कलरको देखाइरहेको हुन्थ्यो मैले कहिले क्वेसन गर्न आफूलाई पनि त्यो किन देखायो भनेर किनभने पछि केही फरक पर्दैन भन्ने कुरो थाहा छ नि त त्यस्तै के होला जस्ट एनालाइसिसमा फरक पर्दैन है ल हुन्छ अर्को एउटा सुन त देखाउ त मैले ठ्याक्कै बुझिसकेँ यो तिम्रो त ओपन वेल टाइपको रहेछ नि त हजुर ओपन वेल अनि ठ्याक्क यो बीचको पोर्सनलाई चाहिँ यसले त्यो ल्यान्डिङ टाइपको ट्रिट गरिरहेको छ कि ठिकै स्लोप पनि छ त्यो ल्यान्डिङ पोर्सन जस्तोलाई चाहिँ यसले अलग्गै कलर देखाइरहेको हुन्छ है यहाँ ठ्याक्कै भएकै त्यही हो त्यो किन देखाउँछ भन्ने चाहिँ मलाई थाहा छैन तर यस्तै देखाउँछ ए भनेपछि ल्यान्डिङ जस्तै ट्रिट गरेछ यसलाई एकदम अन्त अर्को एउटा के भन्छ यो प्लानमा हेर्नु न यो सेयरवाल क्याडमा जस्तो छ मैले त्यस्तै बनाएँ किनभने यो सेन्टर लाइन भन्दा अलिकति यहाँ क्याडमा पनि छोको थिएन मैले पनि अलि यतै बनाएको छु है अनि तर यो बेसमेन्टमा हेर्दाखेरि नि सपोज यता छुँदैन के अनि यो नछोएर त अलि नहोला नि भनेको एउटै एलिभेसनमा चाहिँ उ भएन भन्ने कुरा हजुर यो म क्याड पनि खोल्छु है एकैछिन म एउटा कुरा सम्झाइहाल्छु ल एकैपल्ट त्यो अहिलेको खोल त मैले कस्तो भुलेछ कति साह्रो भुल्ने भए म अघि मैले जुन त्यो ओपनिङको कुरा गरेको थिएँ नि है त्यो ओपनिङ गरिसके पछाडि त्यो ओपनिङ भएको भाग मुनि चाहिँ हाम्रो त्यो के अरे हिन्ज जस्तो देखाउँछ त्यसलाई पनि फिक्स सपोर्टै एसाइन गर्ने है ल त्यो कुरो मैले कस्तो बिर्सेछु भन्नलाई हुन्छ दाइ यो ओपनिङले गर्दा अलि फरक पर्ला कि नपर्ला के भएर ओपनिङ अटोक्याडमा चाहिँ ओपनिङ छ कि छैन पर्छ नि फरक किन पर्दैन यहाँ अटोक्याडमा त यो सेन्टर लाइन छ यहाँ सियरवाल देखाएको छ त्यसमा पनि सेन्टर लाइनमा यो छोको चाहिँ छैन छोको छैन भने त्यस्तै बनाऊ न यस्तो हो मैले कसरी फरक पर्छ भनेको भन्छ भने यहाँ पनि त्यो तिम्रो खाली भागमा पनि सियरवाल आउनु भनेको त त्यतापट्टि चाहिँ स्टिफनेस बढ्नु हो नि त खासै धेरै पोर्सन त रहेनछ होइन तर थोरै के एमएम भए पनि सेन्ट्रल रिजिडिटी तलमाथि त हुने भइहाल्यो नि यस्तो भ्यू गर्दा चाहिँ यो छोइरहेछ क्या थिकनेसले गर्दा सायद होला त्यो नछोके जस्तो छ त्यो केही भएन अटो क्याडमै त्यस्तो छ भने त्यसो भए त ठिकै छ यो भयो भने त हुन्छ ल हुन्छ भनेपछि यो चाहिँ तिम्रो प्रोजेक्टको हो यो बिल्डिङ हजुर दाइ प्रोजेक्टकै बनाइरहेको छु मैले भर्खरै ल गजब स्टेयरकेस यहाँ पनि तिम्रो फिगरमा हेर्दाखेरि पनि ठ्याक्कै तिमीले यो दुईतिर चाहिँ सियर वाल ठ्याक्क सिमेट्रिकली अपोजिट डिरेक्सनमा राखेको छौ नि होइन यो भनेको चाहिँ टोर्सन कन्ट्रोल जस्तै हो स्टेयरकेस पनि त्यस्तै
यसमा तीनटा सेयर वाल छ, एउटा यो भयो, चारवटा रहेछ, 1 2 3 4। ठिक छ, हाई राइजको लागि त क्राइटेरिया छ नि त। अस्ति एउटा हाई राइज बिल्डिङ हामीले गरेको थियो, ठ्याक्क स्टेयर्सहरू पनि जस्तो ऱ्याम्पहरू पनि राख्नुपर्ने होइन, अनि त्यसपछि स्टेयर्सहरू, एक्जिट स्टेयर केसहरू, धेरैवटा लजहरू छ, त्यो कोडहरू रेफर गर्यो होला नि होइन। दाइ अर्को एउटा सेकेन्डरी बिमको एउटा रिलेटेड एउटा क्वेसन थियो। सपोज यो प्लानमा यो छ नि त, यो 8 मिटर छ यता है, अनि यता चाहिँ 5 मिटर छ भनेपछि मैले यसलाई एउटा सेकेन्डरी बिम यता दिएपछि यो 4 मिटर हुन्छ र यो 5 मिटरै छ होइन, यो चाहिँ 4 र 5 भनेपछि यो त यसमा त दिन त्यो मैले क्रिटिकल लेन्थ निकालेको थिएँ, क्रिटिकल लेन्थ चाहिँ 4 भन्दा बढी छ भने चाहिँ दिन पर्यो, बढी छैन भने चाहिँ दिन पर्दैन। यो त ठ्याक्कै 4 आइरहेछ भनेपछि मैले खास दिन यता फेरि अर्को दिन नपर्ने हो, यो दिन पर्छ कि पर्दैन त? होइन, आवश्यक पर्छ भन्ने देऊ न। अब त्यो हामीले एनालाइसिसै गरिराखेको हो होइन। यता तिमीले न्युमेरिकली गर्दाखेरि 4 मिटरभन्दा धेरै त्यो स्ल्याबको लागि दिनु भन्ने जस्तो कुरा आएको छ भने अब त्यो स्ल्याबको मात्रै कुरा भएन नि त। अब हामी इन्टायर ओभरअल एनालाइसिस गरिराखेको छौँ, त्यहाँ राखेर हेर नराखेर हेर, अनि त्यसपछि चाहिँ इन्टरप्रेट गर न रिजल्टलाई। ए हुन्छ हुन्छ। अनि तिमीले इन रिलिजहरू गर्ने कुरामा त केही कन्फ्युजन छैन नि? अहिले त्यो गरिसकेको त छैन दाइ, अब गर्न चाहिँ गर्छु। एकपल्ट मलाई त्यो कन्ट्रोल देऊ त तिमी। ओके, रिक्वेस्ट कन्ट्रोल। हुन्छ अहिले भनिदिन्छु ल, यो कुरामा धेरैजना कन्फ्युज भइरहेको छ। भयो दाइ, एलो गर न ल। जस्तो होइन, तिम्रो यो बिम छ नि, यो बिम अब तिमीले यो बिम बिचमा एसाइन गर्यौ नि होइन। बिचमा त एसाइन गर्दाखेरि अब हाम्रो यहाँ त त्यो जोइन्ट बनिराखेको हुँदैन नि त। मैले पहिला नि भनेको छु, हामीले कुनै सेक्सन बनाउनु भनेको अटोमेटिक त्यो जोइन्ट चाहिँ सेक्सनले एसाइन गर्ने कुरा हो। भनेपछि यो लोड चाहिँ त्यो जोइन्ट मार्फतबाट यसै पनि ट्रान्सफर भइरहेको हुँदैन भन्ने अर्थ लाग्छ नि त। त्यसरी पनि ट्रान्सफर नभएको हुनाले हामीले चाहिँ यसमा चाहिँ मोमेन्टहरू चाहिँ रिलिज गराउनु पर्छ भन्ने किसिमको पनि एक किसिमको लजिक आइरहेको हुन्छ होइन। त्यसरी बुझ्दा पनि भयो इट्याचको सन्दर्भमा, तर खासै प्रिन्सिपलले चाहिँ अस्ति मैले भनेकै कुरा हो है। अनि अब जस्तो अहिले तिमीले भन्यौ नि, मानौ यहाँबाट यहाँ चाहिँ कस्तो भने, जस्तो यो मेन बिम हो अनि यो पनि मेन बिम हो, दुईटा मेन बिमको बिचमा यो आइरहेको छ भने हामीले जस्तो इन रिलिज गर्नु पर्यो, यसैले लिन्छ भन्ने किसिमले। अनि कहिलेकाहीँ चाहिँ जस्तो यतापट्टि एउटा सेकेन्डरी बिम यहाँ आयो अरे है, एकछिनको लागि है, यहाँ सेकेन्डरी बिम आयो अरे अर्को पनि, अनि तिमीले चाहिँ त्यो यतापट्टि नै अर्को सेकेन्डरी बिम एसाइन गरिदिनु पर्ने भयो भने चाहिँ त्यति बेला चाहिँ यो बिमको लागि चाहिँ इन रिलिज नगर्नु है। त्यो पनि मैले अस्ति भनिरहेको छु। हेर न, त्यो गर्दाखेरि पछि रिजल्टमा के कस्तो फरक आउँछ। प्रोजेक्ट गरिराखेको छौँ, थाहा पाइहाल्छौ। हुन्छ दाइ, त्यो गर्दै गरौँ ल। अन्त अर्को एउटा यो हेर्नु न, यो के भन्छ, यो बेसमेन्ट हाम्रो के छ भन्दाखेरि अलि एलिभेसन फरक छ एक ठाउँमा। जस्तो यो हाम्रो ग्राउन्ड फ्लोर छ है, अनि यो हाम्रो बेसमेन्ट छ। अनि तर यो तल बेसमेन्टमा जाने यो जुन के भन्छ यो ऱ्याम छ नि, यो ऱ्याम चाहिँ यो अलिकति तल लेभलबाट स्टार्ट भएको रहेछ, ग्राउन्ड लेभल, ग्राउन्ड फ्लोर भन्दा। मोडलिङ गरिराख्नु पर्यो। हजुर, ऱ्याम्पले मोडलिङ गरिराख्नु पर्थ्यो र। खै यो स्टेयर्स जस्तै मैले यता पनि ऱ्याम। हजुर, त्यो ऱ्याम्प भन्दा मुनिपट्टि त केही पनि छैन नि त, इमिडिएट सोइल छ नि त। ए हजुर, होइन हुन त गरे नि, गर्दाखेरि अलिकति आफूलाई टिडिएस आवश्यक चाहिँ थिएन होला। अब भन त तिमीले के भनेको। अनि मैले भनेको चाहिँ यो कलमको धेरै यो यता पनि बिम छ र यता नजिकमा बिम भयो क्या, त्यो चाहिँ अब असर पर्छ कि पर्दैन? पछि तिमी एनालाइसिस गर्दाखेरि हेर, त्यो कलममा एकदमै धेरै रिबार डिमान्ड गर्न सक्छ तिमीलाई, अथवा त्यो कलम फेल देखाउन सक्छ। सर्ट कलम इफेक्ट भन्थेँ नि म। हजुर हजुर, त्यो हुने चान्स छ त्यहाँ एकदमै धेरै। भनेपछि त्यो हुँदाखेरि चाहिँ यसको सल्युसन चाहिँ के होला त? अब यसको सल्युसन भनेको चाहिँ के गर्नु भने, अब सबैभन्दा सुरुमा त्यो बिमको साइज बढाएर हेर्नु होइन, सेक्सन साइज बढाएर हेर्नु। अनि सेक्सन साइज बढाएर हेर्दा भएन भने सबैभन्दा सुरुमा चाहिँ सेक्सन साइज भन्दा अगाडि चाहिँ उ गर है, मेटेरियल प्रोपर्टी
अपडेट गर है, जस्तो M20 थियो भने M25 है, अब यो त हाई राइज हो भने मेबी M30 होइन, सुरुमा त्यो गरी हेर, अनि त्यसले सल्भ भएन भने हो त्यो प्लस सेक्सन साइज बढाएर हेर, अनि त्यो गर्दा पनि भएन भने चाहिँ एकपल्ट त्यो कलममा मलाई कन्ट्रोल देऊ त, जस्तो यो कलमको कुरा हो नि होइन, यसमा हेर त कुन कुन बिम आइरहेको छ, यो बिम आइरहेको छ अनि यो बिम आइरहेको छ हो, हो त्यो दुईटा बिमको चाहिँ इन रिलिज गराइदेऊ। इन रिलिज गराउनु भनेको चाहिँ यो दुईटा बिमले चाहिँ यो तलको इमिडिएट कलममा चाहिँ मोमेन्ट टोर्सनहरू ट्रान्सफर गर्दैन, सियर र एक्जियल फोर्स मात्रै ट्रान्सफर गर्छ भनेपछि यसलाई कम भार पर्ने हो नि त। त्यसो गर्दाखेरि यो दुईटा कलमको मेन स्टिल तलको टेन्सन स्टिल धेरै देखाउने मात्रै हो, अरू केही पनि होइन है, केही बिगार हुँदैन। त्यो गरी हेर अन्तिम उपाय। अनि त्यसो गर्दा नि भएन भने त तिमीले टोर्सन कन्स्ट्यान्टै चलाउनु पर्छ, अरू त अब उपाय हुँदैन, के गर्ने। हुन्छ त, त्यो अलि गर्दै गएपछि थाहा हुन्छ होला। ल है त्यसै गरौँ। हुन्छ त, यति थियो प्रब्लमहरू अहिलेसम्म। ल हुन्छ रवि, रुजन प्रवेश केही छ? केही छैन दाइ। दाइ साँच्चै भोलि शनिबार परेछ होइन, क्लास के गर्ने भनेर पनि डिस्कस गरौँ न बरु। पर्सि पनि शनिबार जस्तै छ, बिदै छ, भोलि फाइनल क्लास गरिदिउँ। त्यही त, पर्सि पनि फेरि कति अब आइतबार पनि जनै पूर्णिमा कि के छ क्यारे होइन, अब भोलि लगभग सकिन्छ पनि होला, भोलि क्लास गरौँ जस्तै लाग्यो मलाई पनि। गरौँ होइन, किनभने मलाई अर्को चिन्ता के हो भने इक्जाम आइरहेको छ सबैजनाको होइन। हजुर हजुर। 1-1.5 घन्टै भयो भने त्यो बर्डन फिल हुन थाल्छ कि बिस्तारै, त्यो भएको हुनाले यसलाई नसाचौँ। भोलि म सेफको भ्याइदिइहाल्छु, रिपोर्टको टेन्टेटिभ कुरा भनिदिइहाल्छु, अनि तिमीले भनेकै जस्तो एउटा मोडेल अहिले दिइराख्छु। अब अहिले गर्न त कसैले नभ्याउला होइन, तर म इन्डिभिजुअल टाइम चाहिँ पछि पनि दिन सक्छु, त्यो केही पनि भएन है, त्यसरी अगाडि बढाउँला। त्यही भोलि क्लास गरौँ होइन, हजुरले मोडल नै हालिदिन्छ, नत्र आफ्नै प्रोजेक्टको पनि रविले पनि गरिरहेछ, मैले पनि यसो अलिअलि थालिरहेको छु।